नमस्ते सबैजनालाई। सबभन्दा पहिले त हामीले जान्न पर्ने विषय के छ भने सहकारी संस्था सञ्चालन गरिसकेपछि सहकारी संस्थामा जोखिममा पुग्नुभन्दा पहिला सहकारी संस्था सञ्चालनको आधारभूत कुराहरूमा हामी कतिको क्लियर छौँ भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। सहकारीका 7वटा सिद्धान्त, सहकारी सञ्चालनका 10वटा मूल्यहरू अनुसार हामीले सहकारी संस्था सञ्चालन गरेका छौँ कि छैनौँ भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हुन्छ। त्यो विषयलाई नै हामीले अवलम्बन गरेका छैनौँ भने जोखिम त्यहीँबाट सुरुवात भयो भनेर जान्दा हुन्छ। किन भन्नुहुन्छ भने सहकारी संस्था सञ्चालन गर्ने सहकारी सिद्धान्त र सहकारीको मूल्य र सहकारीको आधारभूत विषयहरू नै प्रयोग नगरिकन सहकारी संस्थाको काम कारबाही गरियो भनेदेखि जोखिमको सुरुवात त्यहाँबाट भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सहकारी संस्थाको छवि भन्छ, इमेज बिल्डिङ भन्छ। इमेज बिल्डिङमा हामी कतिको यो टिम लागेका छौँ। सहकारी संस्थाको जोखिम नहुनका लागि सहकारी संस्थाका मेन खेलाडीहरू, अग्र पङ्क्तिमा एक्टिभिस्ट भनौँ, एक्टिभिस्टहरू जो कर्मचारी साथीहरू व्यवस्थापनमा विशेष आफ्नो जिम्मेवारी लिएर काम गर्नुहुन्छ। गभर्नेन्सको पाटो हेर्ने सञ्चालक समिति र गभर्नेन्स र व्यवस्थापनको चुस्त दुरुस्त छ कि छैन भनेर अनुगमन गर्ने लेखा सुपरिवेक्षण समिति, यो तीनवटा हाम्रो जुन एक्टिभिस्टको टिम छ अथवा यो अग्र पङ्क्तिमा काम गर्ने निकायहरू हुनुहुन्छ, उहाँहरूको दक्षता, आफ्नो आफ्नो सेक्टरको दक्षता, उहाँहरूको बुझाइ र उहाँहरूको व्यवहार, उहाँहरूको काम गराइले पनि जोखिम हुने र नहुनेमा अर्गनाइजेसनको व्यवस्थापकीय कुरामा निर्धारण गर्ने कुरा छ। यद्यपि यो जोखिम हुँदैन भनेर निर्ढुक्क बस्ने कुरा हुँदैन। जोखिमको सुरुवात, कुनै पनि कामको सुरुवात गर्दादेखि नै जोखिमको व्यवस्थापन भने गर्न पर्ने हुन्छ। जोखिम सामान्यतया के छ भनेदेखि एउटा व्यवस्थापन सजिलै हिसाबले गर्न सकिन्छ, व्यवस्थापकीय ढङ्गलाई राम्रो प्रभावकारी सञ्चालन गरेर। एउटा चाहिँ अलिकति व्यवस्थापन गर्न गाह्रो हुन्छ, त्यसलाई विभिन्न किसिमका औजारहरू, टुल्सहरू प्रयोग गर्नुपर्ने हुन्छ र त्यसको नियमित निगरानी राख्नुपर्ने हुन्छ। सामान्यतया दुईवटा पक्षमा छुट्याउन सकिन्छ। एउटा व्यवस्थापन गर्न सकिने सामान्य अपरेसनल रिस्कहरू, हाम्रा सिस्टमका कुराहरू, र अर्को व्यवस्थापन गर्न नसकिने भने कहिले काहीँ डिजास्टर आउन सक्छ, त्यो भूकम्पले पार्ने, कोभिड-19ले पारेका असरहरू, त्यसै गरेर अहिले आर्थिक मन्दी भन्दैछौँ हामी, यस्ता कुराहरूले पार्ने असरहरू भनेको हाम्रो आन्तरिक रूपमा व्यवस्थापन गर्न नसकिने हुनसक्छ। त्योभन्दा मेजर हाम्रो व्यवस्थापकीय कुराहरू, व्यवस्थापन गर्न सकिने कुराहरू चाहिँ हाम्रो असाध्यै महत्त्वपूर्ण हुन्छ। विषय बुझ्नुपर्ने हुन्छ। हामीले सहकारी संस्था, विशेष गरेर वित्तीय सहकारी संस्था सञ्चालन गर्दाखेरि नगदको माध्यमबाट सबै काम गर्छौँ, अथवा सिधै भन्दाखेरि नगदको व्यापार गर्ने भएकोले गर्दाखेरि यो नगदको साइकलमा तपाईँहरू क्लियर हुनुपर्छ। क्यास फ्लो भनेर भनिन्छ जनरली। सबभन्दा पहिला हाम्रो अर्गनाइजेसनको क्यासको, नगदको घुमाइ, नगदको राउन्डिङ हुने कुरा, नगद आउने र जाने अवस्था के छ, कस्तो छ भन्ने कुरामा यहाँहरू सबभन्दा पहिला क्लियर हुनुपर्ने हुन्छ। र यो नगदलाई यहाँहरूले आफ्नो बजेटसँग दिनुपर्ने हुन्छ। नगदको चक्रलाई संस्थाले बजेट बनाएर कुन सेक्टरबाट नगद प्राप्त गर्न सकिन्छ, स्रोत के हुन् र त्यसमा प्रयोग केमा हुन्छ भन्ने कुराहरूमा विशेष जोड दिनुपर्ने र ध्यान दिनुपर्ने विषयहरू त्यो रहन्छ। संस्थामा कुनै पनि किसिमको सञ्चालन जोखिम अथवा आन्तरिक जोखिम अथवा बाह्य जोखिम अथवा व्यवस्थापन गर्न सकिने र नसकिने जुनसुकै आए पनि सबभन्दा पहिला तपाईँहरूलाई हिर्काउने भनेको अर्गनाइजेसनको नाफामा प्रभाव पर्छ अथवा नोक्सानी सम्भावना एकदमै बढी हुन्छ र अनि अर्गनाइजेसनको भोलि गएर खतराको सङ्केतसम्म पुग्नु पर्ने हुन्छ। संस्था सञ्चालन गर्न नै अप्ठ्यारो स्थिति हुन सक्ने अवस्थासम्म पुग्छ। जस्तो अहिले यहाँहरूले थाहा पाउनु भएको छ, कतिपय संस्थाहरू जोखिम बढ्दै क्रमशः बढ्दै गयो नि, बढ्दै गइसकेपछि अहिले खतराको सङ्केतमा पुगेको छ। र अहिलेदेखि नै हामीले भविष्यमा के असर पर्छ, हाम्रो वित्तीय अवस्थाले के असर पार्न सक्छ भन्ने विषयलाई पनि विशेष ध्यान दिनुपर्छ, जसले गर्दा विपरीत परिणाम कहिले पनि नलिनु परोस्, नभोग्नु परोस्, त्यो अवस्थालाई हामीले ध्यान दिनुपर्छ। जोखिम व्यवस्थापन भनेको अब के त भन्दाखेरि यो निरन्तर प्रक्रिया हो, कहिले पनि नसकिने कुरा हो। यसले जोखिम व्यवस्थापन चाहिँ सबभन्दा पहिला पहिचान गर्ने, जोखिमको विश्लेषण गर्ने र त्यसका नियन्त्रणको उपायहरू, होइन, तीनवटा कुरामा विशेष जोड दिनुपर्छ। पहिला जोखिम के हो त भनेर आइडेन्टिफाई गर्न पर्यो। त्यो आइडेन्टिफाई गरेपछि अनि के त, अब कसरी त्यो जोखिम कस्तो अवस्था छ त भनेर एकदम विश्लेषण गर्नु पर्यो। त्यसमा एकदम एनालिटिकल टुल्सहरू प्रयोग हुन्छन्, त्यसमा ती टुल्सहरू प्रयोग गर्नुपर्छ। जोखिमको अवस्था हेरेर टुल्स प्रयोग गर्ने हो।
त्यो टुल्स प्रयोग गरेर विश्लेषणले पार्ने असर के हो त भनेर असरसँग जोडेर यहाँहरूले अब नियन्त्रणका उपायहरूको खोजी गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि संस्थाको विशेष गरेर स्रोत र प्रयोगमा अथवा संस्थाले वित्तीय अवस्थाका स्रोतहरू र वित्तीय अवस्थाहरू परिचालन गर्दाखेरि प्रभाव नपर्ने उपायहरूको खोजी गर्नु नै सबभन्दा महत्त्वपूर्ण जोखिम व्यवस्थापनको आधार हो। यो जोखिम एक किसिमको अनिश्चित विषय पनि हो हुन चाहिँ, तर कतिपय कुराहरू चाहिँ अनिश्चित हामीले आफै बनाइदिएका छौँ कि कानुनी दायित्व पुरा गर्दैनौँ, व्यवस्थापकीय कमी कमजोरी गर्छौँ, अनि भइपरि आउने घटनाहरूलाई हेलचेक्राइ गरिदिन्छौँ, वास्ता गर्दैनौँ र त्यस्ता कारणले हामीले आन्तरिक जोखिममा अनि हामी दक्षता पूर्ण रूपमा मानव स्रोत प्रयोग गर्दैनौँ, दक्ष काम गर्दैनौँ, अनि त्यसलाई अलिकति आफूले गर्नुपर्ने काम कारबाहीहरूलाई व्यवस्था गरेर भरेभरिलाई साँच्छौँ, जसले गर्दाखेरि जोखिममा चाहिँ अलिअलि मलजल हुँदै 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 गइरहेको हुन्छ। त्यो विषयलाई निराकरण गर्ने उपायहरू खोजिरहनुपर्छ। जोखिम पहिचान भइसकेपछि त्यसको प्रभावको आकलन गर्न सक्नुपर्छ। यसले के असर पार्छ त? नाफामा पो अप्ठ्यारो पार्ने हो कि? जस्तै अब बचत तथा ऋण सहकारी संस्थाकै हामी कुरा गर्दैछौँ, ऋणमा जोखिम भयो भनेदेखि भोलि गएर ब्याज नउठ्दाखेरि नोक्सानमा हुन्छ, ब्याज नउठ्दाखेरि कानुनी झन्झटमा जानुपर्छ, ब्याज नउठ्दाखेरि व्यवस्थापकीय झन्झटहरू हुन्छ, हाम्रो पर्फर्मेन्स देखिँदैन, रिजल्ट परिणाम हामीले खोजेको परिणाम प्राप्त हुँदैन, कतिवटा समस्याहरू हुन्छन्। त्यसमा हामीले त्यसभित्र पनि वर्गीकरण गर्नुपर्ने हुन्छ। 4-5वटा महत्त्वपूर्ण जोखिम के त भन्दाखेरि बचत तथा ऋणको काम गर्ने संस्थाले सबभन्दा पहिला हाम्रो ऋणको जोखिम अथवा कर्जा जोखिम भन्ने चलन छ, कर्जा जोखिमलाई विशेष ध्यान दिनुपर्छ। अनि त्यसपछि त्यो सँगसँगै अर्को बजारको जोखिम छ। बजार एकदमै प्रतिस्पर्धी बजार छ। हामीले जस्ता कार्य गर्ने समान प्रकृतिका काम गर्नेहरू थुप्रै खेलाडीहरू छन्, ब्याङ्क वित्तीय संस्थाहरू छन्, अन्य किसिमका सहकारी छन्, हामीले गरिरहेका छौँ। ती सबैसँग प्रतिस्पर्धा भएकोले हाम्रो बजारमा उत्पन्न हुने विभिन्न प्रकारका जोखिमहरूमा पनि हामीले ध्यान दिनुपर्छ। अर्को धेरै नै महत्त्वपूर्ण कुरा यो आन्तरिक नियन्त्रण प्रणालीसँग जोड्ने गरेको छु मैले, सञ्चालन जोखिम बडो महत्त्वपूर्ण विषय छ। हामीले संस्थाको ओभरअल भित्री व्यवस्थापकीय क्रियाकलापहरू गर्दाखेरि सञ्चालनका विधि र प्रक्रियाहरूमा हामी कतिको प्र्याक्टिसमा छौँ, प्रयोग गरेका छौँ भन्ने कुरा अर्को बडो महत्त्वपूर्ण कुरा छ। हामीले सञ्चालन जोखिमलाई वास्ता नगरेर आन्तरिक रूपमा काम कारबाही गर्दाखेरि हामीले विधि प्रक्रिया नीतिसम्मत ढङ्गले नगरिकन सामान्यतया आइपर्ने अथवा एडक बेसिसमा हामीले काम गर्ने भएकोले सञ्चालन जोखिम अझै ठुलो महत्त्वपूर्ण छ। कानुन सम्मत ढङ्गले हामीले काम गरिरहेका छौँ कि छैनौँ, भोलि कानुनका कारणले, कानुनमा कुनै कमी कमजोरी भएका कारणले पर्न सक्ने प्रभाव के हो त भन्ने जान्नलाई कानुनी विषयमा हामीले एकदमै क्लियर हुनपर्छ। कानुनी विषय भने के त भन्दाखेरि हामीले सहकारी संस्था सञ्चालन गर्दाखेरि हामीलाई प्रत्यक्ष कानुन भन्ने गरेको छु मैले, सहकारी ऐन, सहकारी नियमावली, हामीलाई नियमन गर्ने नियामक निकायले जारी गरेका विभिन्न किसिमका निर्देशनहरू, नियमनहरू, अनि सहकारी ऐन र नियमावली सँगसँगै प्रदेशसँग सम्बन्धित सहकारी संस्थाहरूको लागि प्रदेश ऐन, प्रदेश नियमावली, अनि स्थानीय तहसँग सम्बन्धित सहकारी संस्थाको लागि स्थानीय तहको ऐन नियमावली लगायतका कुराहरू प्रत्यक्ष कानुनभित्र रहेका छन्। त्यसै गरी हामीले प्रत्यक्ष कानुनले मात्रै पुग्दैन, अरू विभिन्न सरोकार कानुनहरू पनि हाम्रो सहकारी संस्था सञ्चालन गर्दाखेरि लागू भइरहेका छन्। सरोकार कानुनहरू जस्तै उदाहरणको लागि आयकर कानुन हामीलाई प्रत्यक्ष रूपमै लागू हुन्छ, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन त झनै हामीलाई एकदमै महत्त्वपूर्ण विषय छ। वित्तीय कारोबार गर्ने सहकारी संस्थाको लागि हामीलाई निर्देशिका पनि जारी भएको छ राज्यको नियमन निकाय अर्थात् सहकारी विभागबाट। यो कानुनी प्रक्रियाहरूमा हामीले अथवा कानुनी प्रावधानहरूमा हामीले ती सबै परिपालना गऱ्यौँ न भनेदेखि त्यसको असर के हुन्छ त? कानुन त थाहा छैन, थाहा थिएन भनेर छुट पाइँदैन, कानुन त जान्नपर्छ। जो सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र विशेष गरेर कर्मचारी साथीहरू जो दैनिक काममा संलग्न हुनुहुन्छ, उहाँहरूले कानुनले काम गर्न मिल्छ मिल्दैन, कानुनअनुसार सम्मत छ कि छैन भन्ने कुराहरू वास्ता गरिएन भने भोलि गएर कानुनी जोखिम उत्पन्न हुन्छ। अनि अर्को महत्त्वपूर्ण विषय छ तरलता जोखिम। तरलता जोखिम अर्को किन महत्त्वपूर्ण छ भन्नुहुन्छ भने बचत तथा ऋण सहकारी संस्थाले विशेष ध्यान दिनुपर्ने विषय के त भन्दाखेरि सदस्यहरूबाट स्वीकार गरेका छौँ बचत र सदस्यहरूमै लगानी गरेका छौँ। त्यो स्वीकार गरेको बचत भनेको के त? सधैँको लागि राखिरहन ल्याएको त होइन, उनीहरूले फिर्ता पनि माग्छन्। फिर्ता माग्दाखेरि दिनुपर्ने अवस्था के छ? योलाई
हाम्रो एउटा पल्स मोनिटरिङ सिस्टम पनि छ, संसारले सर्टिफाइड गरेर मानेको, हाम्रोमा पनि राज्यले पनि एडप्ट गरेको छ। सहकारी संस्थाका विभिन्न के अरे सङ्घीय निकायहरू, केन्द्रीय सङ्घहरू, जिल्ला प्रदेश सङ्घहरूले पनि एडप्ट गरेका छन् र यसका थुप्रै सहजीकरणका कामहरू पनि हुन्छन्। यो भन्दै गरेर तरलतामा 10, 15, 20% एउटा इन्डिकेटर पनि तोकिएका छन् र सहकारी संस्था सञ्चालन गर्ने तपाईँहरूले विचार गर्नुपर्ने, यहाँहरूले ध्यान दिनुपर्ने विषय के हो भने तरलताको आवश्यकता मेरो संस्थामा के छ, कति छ र कुन समयमा बढी तरलता आवश्यक पर्छ, कुन समयमा तरलता कम आवश्यक पर्छ मेरो संस्थालाई भन्ने कुराको विश्लेषण यहाँहरूले गर्नुपर्ने हुन्छ। यो केसँग सम्बन्ध राख्छ भन्दै गर्दा महत्त्वपूर्ण कुरा तपाईँले स्वीकार गरेको बचतको प्रकारले यसलाई बढी असर पर्छ। यो सँगसँगै ऋण लगानीसँग जोडिने, खर्चसँग जोडिने, अन्य दायित्व भुक्तानसँग जोडिने, तरलताकै पैसा चाहिने भएकोले त्योसँग जोडिने कुरा पनि छँदैछ। त्यो तपाईँले त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। कुन समयमा, जस्तो उदाहरणको लागि पुस मसान्तमा तपाईँहरूले करको किस्ता तिर्नुपर्छ, पुसमा बढी तरलता चाहिएला, चैतमा किस्ता तिर्नुपर्छ, असारमा किस्ता तिर्नुपर्छ, त्यो करसँग जोड्दाखेरि त्यति बेला नि तरलता चाहिएला। तर सबभन्दा महत्त्वपूर्ण तपाईँको बचतको प्रकारअनुसार, तपाईँको सदस्यहरूको आवश्यकता अनुसार बचतको फिर्ता माग्ने अवस्था के छ भन्ने कुरालाई ध्यान दिन सकिएन भनेदेखि तरलता जोखिम एकदमै महत्त्वपूर्ण हुन्छ। तरलताका जोखिमका कारणले गर्दा अहिले सहकारी संस्थाहरूलाई समस्या परेको छ। कति सुशासनमा सञ्चालन भएका सहकारी संस्थाहरू तरलता व्यवस्थापन गर्न नसकेका कारणले र अन्य विभिन्न हो हल्लाले पनि अहिले जोखिममा परिरहेछन्। अनि जोखिममा परेको कारण के त भन्दाखेरि सदस्यहरू बचत फिर्ता माग्न आउनुभयो, बचत फिर्ता गर्न सकिहाल्ने तरलता भइदिएन। हुन त अब सबैजना माग्न आउनुभयो त दिने कसरी, त्यो गाह्रो छँदैछ, तपाईँ हामी सबैले बुझेको कुरा हो। तर सामान्यतया मेरो संस्थामा बचतको प्रकार र सदस्यहरूको आवश्यकताको कस्तो छ भनेर विगतका 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष ट्रेन्ड पनि एनालाइसिस गर्नुहोस्। अर्को कुरा छ ख्याति जोखिम। अब ख्याति जोखिम भन्दै गर्दा अहिलेको सिचुएसनमा त सहकारी अभियानको ख्याति नै, अभियानकै ख्यातिमा समस्या भएको हो कि भन्ने बाहिर सुनिन्छ, बाहिर हल्ला सुन्दाखेरि। तर त्यो भन्दै सहकारी संस्था केही बिग्रेकै हो त भन्ने कुरासम्म पुग्नुपर्ने हुन्छ। बिग्रेको त होइन, यसले त राम्रो काम चाहिँ धेरै गरेको छ। केही संस्थाहरूले कमजोरी काम गरेकोले गर्दाखेरि यसको क्षेत्रको ख्यातिमा समस्या परेको। क्षेत्रको ख्यातिलाई एकदिन छोडिदिनुहोस्, पहिला संस्थाको ख्याति के छ। सहकारी संस्थाको इमेज बिल्डिङ भनेको जब सहकारी संस्थाले सदस्यलाई सन्तुष्ट बनाएको छ, राम्रो सेवा दिएको छ, राम्रोसँग उनीहरूसँग डिल गरेको छ, कर्मचारी साथीहरूले राम्रोसँग उनीहरूसँग एउटा सामिप्यता कायम गर्नुभएको छ, सञ्चालकले राम्रो सामिप्यता कायम गर्नुभएको छ, लेखा समितिले भएका गरेका कमी कमजोरीहरूलाई राम्रो औँल्याइदिएर सदस्य समक्ष पुर्याउनु भएको छ, सञ्चालक समितिलाई सुझाव दिनुभएको छ, कैफियत देखाइदिनु भएको छ। यी सबै काम भएको छ र त्यो संस्था चाहिँ एउटा राम्रो समुदायमा विश्वसनीय संस्था, ट्रस्टवर्दी अर्गनाइजेसनको रूपमा स्थापित भएको छ भन्ने बुझाइयो भने त्यो ख्याति हो। तर त्यो कुरा गुमाउन सुरु गरियो भने ख्यातिको जोखिम सुरु भयो है फेरि। अब र यसमा कतिपय कुराहरू व्यवसायसँग पनि सम्बन्ध राख्छ, सेन्सिटिभिटीको कुरा गर्छ। कहिलेकाहीँ बजारको सानो पर्सेन्टले तल माथि हुँदाखेरि मेरो संस्थालाई के असर पर्छ त, मेरो व्यावसायिक जोखिममा कस्तो खालको असर पर्छ भन्नेसम्म पनि यहाँहरूले हेरिदिनु पर्ने हुन्छ। यी सबै किसिमका जोखिमहरूको यहाँहरूले सेक्टरल अथवा क्षेत्रगत मेट्रिक्स बनाउँदै र नियमित रूपमा, कम्तीमा मासिक रूपमा तपाईँहरू विश्लेषण गर्दै, पहिचान गर्दै, विश्लेषण गर्दै र त्यसका न्यूनीकरणको उपायहरू खोज्नुभयो भने जोखिमबाट सजिलैसँग बच्न सकिन्छ। जस्तो सम्भावित सामान्य मैले उदाहरण दिनु पर्यो भने ऋणमा हुने जोखिम मैले कुरा गरिहालेँ। ऋण लगानी गरिएको छ, धितो राम्रो छैन, आय स्रोत राम्रो छैन, पहिले लगानी गर्दैखेरि हामीले फाइल विश्लेषण राम्रो गरिनौँ होइन। ऋणका विभिन्न टुल्सहरू छन्, 5C एनालाइसिस भन्ने चलन चल्ती छ धेरै जसो अहिले। ती लगायतका कुराहरू सदस्यको घर परिवारसँग गरिने, सदस्यको घर परिवारमा जाने, उनीहरूसँग ऋणको बारेमा जानकारी दिने, जमानीसँग होइन। यी सबै कुराहरू, ऋणको अवस्थाका बारेमा उहाँहरूलाई त्यो वित्तीय साक्षरताका बारेमा नसिकाएको छ भनेदेखि ऋणमा हुने जोखिम त्यहीँबाट सुरु हो। हामीले आफै सिर्जना गर्न सुरु गऱ्यौँ। अनि अब अपरेसनमा के त भन्दाखेरि तपाईँको के हुनसक्छ भन्दाखेरि जस्तो नगद व्यवस्थापनदेखि भन्ने गरेको छु मैले। नगद व्यवस्थापन, नगदको सुरक्षा, नगदको सञ्चालन प्रोसिड्युर, नगद राख्ने, नगदका व्यवस्थापकीय क्रियाकलापहरू धेरै छन्। नगद क्यास इन ह्यान्ड देखिने अथवा नगद मौदात भनेर देखिने, तर गन्ती गर्दा नपुग्ने भयो भने जोखिम त हामीले सिर्जना गरे हो नि त।
ल्याउँदा हामी हो। हामीले त्यो विषयमा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसका लागि के भएको त यो सञ्चालन जोखिममा के भएर यस्तो हुन्छ भन्दाखेरि विशेष गरेर कर्मचारीहरूको दक्षतासँग जोड्ने गरेको छु मैले। कर्मचारीहरूसँग दक्षता भएन भने के हुन्छ, दक्ष नभएपछि काम सबै कुराहरू अपडेट गर्न सकिँदैन, जानिँदैन, अनि प्रविधि मैत्री हुँदैन, अनि प्रविधि चलाउन जानिँदैन, प्रविधिसँग खेल्न सकिँदैन, अनि हाम्रो हिसाब बिग्रिँदै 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 जान्छ र भोलि भद्रगोल हुँदै जान्छ। जोखिम त हामीले आफै सिर्जना गऱ्यौँ। अर्को समस्या छ अख्तियार नदिने, सक्सेसन प्लान नदिने, होइन। अनि कार्य विवरण भन्छ नि, जब डिस्क्रिप्सन भन्छ, जब डिजाइन गर्ने, जब डिस्क्रिप्सन दिने चलन नभएको कारणले पनि जोखिम हुँदै गर्छ। र अहिले धेरै संस्थाहरू यस्ता जोखिमबाट एकदमै पीडित छन् भन्ने गरेको छु मैले। अहिले धेरै संस्थाहरूमा समस्या आउनुको कारण पनि यस्ता थुप्रै कारणहरूले, दक्ष जनशक्ति नहुने, अनि सञ्चालक समितिहरूको अलिकति बढी हाबी हुने, अनि कर्मचारीहरूलाई हराएपछि मात्रै काम गर्ने, होइन। अनि त्यसपछि यो प्रविधिका कुराहरू नजान्ने, थाहा नहुने, अनि कर्मचारीहरूलाई काम गर्ने वातावरण उत्प्रेरणा नहुने, अनि यस्ता कुराहरू मात्रै नभएर अहिले मिले मतमा पनि जोखिम हुने गरेको छ कि। सञ्चालक समितिलाई पेस्की, कर्मचारीलाई पेस्की, अनि सञ्चालक समिति कर्मचारीहरूको ऋणमा ब्याज तिर्नु नपर्ने, तिर्नु परिहाल्दा पनि थोरै तिर्नुपर्ने, विभिन्न कुराका हामीले यो सञ्चालनसँग सम्बन्धी समस्या सिर्जना गऱ्यौँ भने जोखिम बढ्दै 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 गइरहेको छ। अनि प्रविधिको दुरुपयोग गर्ने अर्को एकदमै खतरा छ फेरि, जहाँ प्रविधि मैत्री नहुनु हो कि मैले भने, फेरि प्रविधि धेरै जान्ने हुँदा अरू नजान्ने हुँदा उसले ती प्रविधिभित्र घुमाइदिने जोखिम पनि देखिएको छ अहिले। धेरै संस्थाहरूमा जाँदाखेरि प्रविधि एकजना मान्छेको ह्यान्डलमा हुन्छ, उसले ब्याज दरमा मिलाइदिने, के मिलाइदिने, त्यो भित्रभित्रै मिलाइदिएर भित्रभित्रै सकाइदिने चलन पनि पाइएको छ। त्यस्ता पनि केसहरू छन् जसले गर्दा संस्था धराशायी पनि भएको छ। यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अनि हाम्रो अर्को बुझाइ के छैन भन्दाखेरि व्यवसायसँग जोडेर जानु भने ब्याज दर मिलान, ब्याज दरका कुराहरू, ब्याज दरको स्प्रेड रेट, ब्याज दर प्राइसिङ सिस्टम भन्छ नि, मूल्य निर्धारण गर्दाखेरि हामीले के गर्दैछौँ, धेरै मूल्य थोरै मूल्य भन्नुभन्दा पनि बजारमा के छ त्यो विश्लेषण गरेका छौँ कि छैनौँ, अनि त्यो बजार अनुसार हाम्रो मिल्छ कि मिल्दैन त्यो हेरेका छौँ कि छैनौँ, अनि त्यो हाम्रो मिलेको कुराहरू सदस्यमा सूचना छ कि छैन त्यहाँसम्म पुगेका छौँ कि छैनौँ। यी तीनवटा कुराहरू असाध्यै महत्त्वपूर्ण विषयहरू रहेका छन्। बजार दरको विश्लेषण, त्यो विश्लेषण अनुसार हाम्रो मूल्य निर्धारण, त्यो निर्धारित मूल्यहरू सदस्यमा जानकारी, सूचना, शिक्षा। अनि शिक्षा सूचना नहुँदाखेरि भोलि त्यहाँ विवाद सिर्जना हुन्छ, कन्फ्लिक्ट इस्यु हुन्छ नि त। अब मेम्बरले मलाई त अस्ति यसो भनेको थियो त, अहिले त मलाई थाहै थिएन, अस्ति भन्नु पर्दैन, जानकारी दिनु पर्दैन, अनि त्यसले गर्दाखेरि के हुन थाल्छ, फेरि अघि भनेको जस्तो ख्यातिमा पनि ठोकिन सक्छ। यो जोखिम एउटा कन्फ्लिक्ट सिर्जना हुन थालेपछि त्यस्ता समस्या हुन्छ, होइन। तरलताको कुरा त मैले क्लियर गरिहालेँ, होइन। अनि अर्को ठुलो कुरा के छ संस्थामा भन्दाखेरि संस्थामा राख्नुपर्ने अभिलेखै अपडेट राख्ने चलन छैन कि। जस्तो एउटा सदस्य बनाउँदै हुनुहुन्छ, सदस्य बनाउँदै गर्दाखेरि सदस्य दर्ता किताब राख्नुपर्छ भन्ने कुरै कर्मचारी साथीहरूलाई थाहा नहुने, अनि एकाउन्ट खोलेको भनेर अनि त्यहाँबाट त्यो के अरे ब्याङ्कमा गएर एकाउन्ट खोले जस्तो मात्रै राखिदिने। एउटा मान्छे तपाईँको यहाँ छिर्दैछ भने त ऊ त तपाईँ मालिक भएर आउँदैछ नि। अनि मालिक बनाउनु पर्ने सदस्यलाई चाहिँ हाम्रो क्लाइन्ट हो, कस्टमर हो भनेर चाहिँ उता हालिदिनु भने अब जोखिम सिर्जना गर्ने को त। अब भोलि गएर हामीले हेर्ने दृष्टिकोण के त क्लाइन्टको रूपमा हेर्छौँ, अनि उसले पनि त्यही बुझिरहेको हुन्छ। हाम्रो सामिप्यता नै हराउन सुरु गर्छ। अनि ऋण जोखिमको तर्फबाट त तपाईँहरूलाई मैले भनिहालेँ, वित्तीय असर पार्ने कुरा गरेँ। अनि बजार जोखिम भनेको चाहिँ के त भन्दाखेरि तपाईँ हामीले बजारले ओगटेको क्षेत्र कति छ त्यो हेरेका छौँ कि छैनौँ, होइन। त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को लगानी, अब ओभरअल व्यवस्थापनमा हामीले गरेको व्यवसाय, बचत तथा ऋण सहकारी संस्थामा व्यवसाय जोखिम चाहिँ कसरी हुन्छ भन्दाखेरि ऋण जोखिमसँगै जोडिन्छ। यो उत्पादनशील क्षेत्रमा कति लगानी गरेका छौँ र अनुत्पादनशील क्षेत्रमा कति लगानी गरेका छौँ, एकदम महत्त्वपूर्ण विषय त्यहाँ छ। अनुत्पादनशील क्षेत्रमा गरेको लगानीको रिटर्न, प्रतिफल कम देखिन्छ। अहिले अप्ठ्यारो पर्दा चलाउन लगेको पछि हुँदा तिर्छु भन्नेमा पुगेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई ठुलो जोखिम सिर्जना भएको छ। अनि अर्को समस्या के भएको छ भन्दाखेरि एकल समूहमा लगानी गरिदिएको छ। सञ्चालक समिति, कर्मचारी अथवा कुनै पनि अलिकति बोलवाला व्यक्ति, व्यवसायी, कुलघराना भन्ने चलन छ क्या अहिले। एउटा रिपोर्टले पनि देखाएको छ, युरोपमा एउटा स्टडी रिपोर्टले पनि यो जोखिम देखाएको छ भन्दाखेरि सहकारी संस्था प्रजातान्त्रिक नियन्त्रण चाहिँ सबै देखाएको छ, तर सञ्चालन चाहिँ केही मान्छेले लगम समातेर त्यो लगमलाई घुमाएर लगाम आफ्नो हातमा राखेरै चलाइराखेको छ भन्ने रिपोर्ट आएको मैले एउटा अध्ययन
गएको रिपोर्ट मैले पढाएको थिएँ। अनि हाम्रो देशमा त्यो ठ्याक्कै मिला जस्तो लागेको छ मलाई। एकल समूहमा गरिदिने त्यो त्यही व्यक्तिहरूले भनेका उसैका पेरिफेरी आफन्त नातेदार साथीभाइ त्योभित्र लगानी गरिदिने। अनि क्षेत्रगत लगानी नछुट्याउने, हामी कुन क्षेत्रमा कति लगानी गर्ने, यसका पोर्टफोलियोहरू कसरी व्यवस्थापन गर्ने, यी कुराहरूमा पनि हामीले ध्यान दिएका छैनौँ। अनि एकागर जानकारी नहुने, अनि त्यसपछि के अरे आफन्त र नातागोतासँग अलिकति बढी जोडिने, भनसुनमा लाग्ने, त्यसले गर्दा पनि हामीलाई यो जोखिमका क्षेत्रहरू आफैले बढाउँदै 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 लगेका छौँ क्या। जोखिमको अवस्था है, अवस्था बढेपछि के हुन्छ त, अन्तिममा त आखिर यसले एउटा पोइन्टमा त पुग्नुपर्छ। संस्थाहरूमा जोखिमको पहिचान गर्ने क्रममा भेटिएका कुराहरू पनि छन्, मेरो अनुभव पनि यहाँलाई बताउँछु म। जस्तो प्रविधिको प्रयोगमा व्यवस्थापकीय क्षमताको अभाव। प्रविधि छ अहिले होइन, सफ्टवेयर भनेको छौँ, सफ्टवेयर एकाउन्टिङ मात्रै होइन कि, त्यो सफ्टवेयरमा धेरै कुराहरू छ, त्यसमा चाहिँ हाम्रो क्षमता पुग्दैन सञ्चालन गर्ने। त्यसले गर्दाखेरि आन्तरिक जोखिम हामीले निम्त्याएका छौँ। कर्मचारीमा वित्तीय व्यवस्थापन गर्ने क्षमता छैन, वित्तीय सुशासन कायम गर्ने क्षमता छैन, बुझेको छैन, ऐन नियम कानुन पढ्ने अध्ययन गर्ने चलन छैन। अनि मलाई थाहा थिएन नि, त्यो त मलाई थाहा नभएर पो त गरेको भन्ने चलन छ। त्यसले के आउँछ त परिणाम भन्दाखेरि त्यो ठ्याक्कै जोखिममा ठोकिन्छ। अनि फेरि अर्को अङ्ग, मैले 3वटा अङ्गको कुरा गर्छु, सञ्चालक समिति। सञ्चालक समितिलाई पनि यो गरिदिए हुन्थ्यो, यो गरेन, यो भइहाल्छ, म भन्नुला न, मैले भनेपछि भइहाल्छ नि, म उहाँलाई भनिदिउँला। त्यसभित्र हाम्रो आन्तरिक नियन्त्रण प्रणाली के छ, राज्यको कानुनले के भन्छ, सहकारीको मूल्य मान्यता सिद्धान्त अन्तर्गत मैले बोलिरहेको छु कि छैन भन्ने ज्ञानको अभावले पनि जोखिम सिर्जना भइरहेछ। र सुपरिवेक्षण समितिमा त अझै ठुलो समस्या देखेको छ नेपालको सहकारी अभियानमा हेर्दाखेरि। सुपरिवेक्षण समितिको त रोल आफूलाई थाहा छैन, कसैलाई यसो विधि पुर्याउनको लागि राखिदिएको छ। अनि उहाँहरूले विधि पुर्याए बापत यसो वर्षमा 3-4वटा मिटिङ त बस्नुपर्छ अरे भनेर मिटिङ बसिदिने, सकाइदिने। त्यहाँभित्रको व्यावसायिक गतिविधि, सञ्चालनका अवस्था, पार्ने असरहरू, व्यवसायले के इफेक्ट पाइरहेछ, परिणामहरू के भइरहेछ भन्ने विश्लेषण नगर्ने कारणले पनि अर्को समस्या भएको छ। अनि यो अवस्थाको विश्लेषण हेर्नुभयो भने, जोखिमको अवस्थाको विश्लेषण के हो भने, हामीले मेम्बर वर्गीकरणै गरेका छैनौँ। पेसा, उमेर, कमाइ आदि इत्यादि विभिन्न किसिमका वर्गीकरणका आधारहरू छन्, त्यो वर्गीकरण आधारमा हामीले वर्गीकरण गरेका छैनौँ। अनि त्यसपछि हामीले सहकारी संस्थाको वित्तीय व्यवस्थापन अंशधन भन्छ क्या, सेयर लगानी र हामीले कमाएको त्यो जगडा कोष भन्छ नि, अनि इन्स्टिट्युसनल क्यापिटल भनेर पनि तपाईँहरूले पल्समा प्रयोग गर्नुहुन्छ। त्यो क्यापिटल, अनि त्यसपछि अर्को हाम्रो वर्किङ क्यापिटल, हामीले बचत लिएका, बाह्य ऋण लिएका र त्योसँग अनि लगानी गरेको अन्तराल मिलान भन्छ। अन्तराल मिलान छैन, छोटो समयको लागि बचत लिएको छ, लामो समयको लागि लगानी गरिदिएको छ। त्यसले गर्दाखेरि पनि जोखिमका अवस्थाहरू सिर्जना भएका छन्। नियमन निकायमा जनशक्ति असाध्यै दक्ष नभएका कारणले गर्दा पनि यो क्षेत्रको जोखिम भएको छ। अनुगमन प्रभावकारी छैन, हुँदा पनि अनुगमनमा दक्ष कर्मचारीहरूको समस्या भएको छ, समस्या देखिन्छ। अनि दक्ष भए पनि एउटा प्रलोभन र आर्थिक चलखेलका कारणले पनि प्रभावकारी अनुगमन नभएको देखिन्छ। अनि जसको असर के भइरहेछ भन्दाखेरि अहिलेको अवस्था सिर्जना भइरहेछ। सहकारी अभियानमा नै ख्यातिको समस्या देखिएको छ। ख्याति मैले तपाईँहरूलाई 2टा कुरा गर्ने, एउटा अभियानको ख्याति अहिले देखा परेकोले भनेको, न संस्थागत ख्याति भनेको चाहिँ हामीले आफै सिर्जना गर्ने हो, आफैले लिएर जाने हो। त्यो कुरामा हामीले एकदमै ध्यान दिनुपर्ने विषय छ। जसले जेसुकै भने पनि यो सहकारी संस्थाको वित्तीय व्यवसाय सञ्चालन गर्ने सहकारी संस्थाले बुझ्नुपर्ने विषय, संस्थाको सञ्चालनका आधार के हुन् भन्दाखेरि अन्तर्राष्ट्रिय सिद्धान्त, मूल्य, त्यसपछि गएर राज्यको कानुन, त्यो प्रयोग गर्नको लागि दक्ष एक्टिभिस्ट भनेको 3वटा अङ्ग, कर्मचारी, सञ्चालक समिति, लेखा समिति, यो दक्ष भइदियो र त्यो सिस्टममा चलाइयो भने जोखिम न्यूनीकरणका उपाय अन्त खोज्न जानु पर्दैन, आफैले निर्धारण गर्न सकिन्छ, आफैले त्यो उपायहरू प्रयोग गर्न सकिन्छ। ल, यहाँहरूलाई मैले यो विषयहरू यहाँ राखेँ। विशेष गरेर वित्तीय सहकारीमा वित्तीय व्यवस्थापन लगायतका कुराहरूमा विशेष ध्यान दिनुपर्ने र दक्ष रूपमा सञ्चालन गर्नुपर्ने कुराहरू राखेँ। यी कुराहरू राख्दै म यहीँ मेरो यो विषयवस्तुलाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार। सहकारी संस्थाहरूको लागि सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा प्रचलित ऐन, नियमावली र सहकारी विभागद्वारा जारी
सम्पत्ति शुद्धिकरण निवारण निर्देशनसँग सम्बन्धित विषयमा आजको सेसन सञ्चालन हुन गइरहेको छ। आजको यस सेसनमा सम्पत्ति शुद्धिकरण भनेको के हो, यसमा आतंकवादी गतिविधि र यसको नियन्त्रण कसरी गर्न सकिन्छ र यसको निवारण गर्ने पद्धतिहरू के छन्, ऐन नियम र नियमावलीमा निर्देशनमा भएका विषयहरू के छन्, विद्यमान ऐन कानुनी संरचनाहरू प्रचलित ऐन नियम कानुनहरू कस्तो छ, त्यसपछि मनी लन्ड्रिङ र टेररिस्ट फाइनान्सिङ भनेको के हो, त्यस विषयमा हामी आज छलफल गर्नेछौँ। सम्पत्ति शुद्धिकरणका औजारहरू कस्ता हुँदो रहेछन्, यसलाई निवारण गर्ने पद्धतिहरू कस्ता हुँदो रहेछन्, त्यो विषयमा पनि आज हामीले चाहिँ यो सेसनमा छलफल गर्नेछौँ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, यसको नियमावली 2073 र सहकारी सङ्घ संस्थाहरूलाई जारी गरेको सहकारी विभागद्वारा जारी भएको निर्देशन 2074मा के प्रावधानहरू छन्, सहकारी सङ्घ संस्थाहरूले के गर्नुपर्छ भन्ने विषयमा हामी त्यसैको सेरोफेरोमा रहेर सदस्यको पहिचान कसरी गर्ने, सरल र बृहत ग्राहक पहिचान यानि कि सदस्य पहिचान पद्धति हामीले कसरी अनुसरण गर्ने, सँगसँगै वास्तविक धनी बेनिफिसियल अनर भनेको के हो त्यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। स्वीकार योग्य र अस्वीकार योग्य सदस्यहरू हामीले कसरी चाहिँ एक्सेप्ट गर्ने या त्यसलाई चाहिँ डिनाई गर्ने, त्यो विषयमा पनि यहाँहरूसँग निर्देशनमा भएका विषयहरूमा आजको सेसनमा छलफल हुनेछ। सँगसँगै सीमा कारोबार प्रतिवेदन जुन चाहिँ वित्तीय जानकारी इकाइ फाइनान्सियल इन्टेलिजेन्स युनिटमा पठाउनुपर्छ, कारोबारको सीमाभन्दा बढी नआएको विषय जुन 10 लाख वा सोभन्दा बढी हुन्छ त्यो कसरी पठाउने, त्यसै गरी तपाईँहरूको सहकारीमा चाहिँ शङ्कास्पद कारोबार भएको रहेछ भने त्यो विवरण चाहिँ कसरी कुन माध्यमबाट पठाउने, त्यसको टेक्निक के हुन्छ भनेर चाहिँ म यहाँहरूसँग आज यो विषयमा पनि छलफल गर्नेछु। त्यसै गरी शङ्कास्पद अस्वाभाविक कारोबारहरू जुन चाहिँ स्वाभाविक हुन सक्दैनन्, यहाँहरूले चाहिँ आफ्नो केवाइएममा एक किसिमको चाहिँ डेटाहरू लिनुभएको हुन्छ तर कारोबार गर्दै जाँदाखेरि अलग किसिमको कारोबार चाहिँ हुन थाल्यो भने त्यसलाई हामी अस्वाभाविक कारोबार भन्छौँ र त्यसैलाई शङ्कास्पद हो कि होइन भनेर पनि पहिचान गर्छौँ। अभिलेख कसरी राख्ने, कहाँ राख्ने, त्यसको गोप्यता, यसको टिपिङ अफ भयो भने कतिसम्म कारबाही छ, ऐनले के व्यवस्था गरेको छ, त्यो विषयमा पनि मैले यहाँहरूसँग सेयर गर्नेछु। त्यसै गरी संस्था प्रमुख कार्यकारी अधिकृत या व्यवस्थापक र कम्प्लायन्स अफिसर जसलाई हामी चाहिँ कार्यान्वयन अधिकृत भन्छौँ, कार्यान्वयन अधिकारीको काम कर्तव्य अधिकारको विषयमा पनि सम्पत्ति शुद्धिकरण निवारण ऐन नियमावली र सहकारी सङ्घ संस्थाहरूलाई जारी भएको निर्देशनमा के व्यवस्था छ त्यसको विषयमा पनि आज मैले यहाँहरूसँग सेयर गर्नेछु। र यदि यो नियम ऐन र निर्देशन पालना नभएको अवस्थामा सङ्घ संस्थाहरूलाई कतिसम्म जरिवाना हुने व्यवस्था छ, त्यसको दण्ड सजाय के छ, त्यो विषयमा पनि यहाँहरूलाई मैले चाहिँ सेयर गर्नेछु। यसको लागि हामी कहाँ चाहिँ अहिले विद्यमान प्रचलित ऐन नियमहरूको विषयमा थोरै चर्चा गरौँ। सबैभन्दा मूल भनेको फाइनेन्सियल एक्सन टास्क फोर्स, त्यसले जारी गरेको जुन रेकमेन्डेसन छ त्यसलाई हामीले पालना गर्नुपर्ने हुन्छ। त्यसैलाई आधार बनाएर नेपालमा पनि सहकारी लगायत अन्य रिपोर्टिङ इन्टिटीहरू जसलाई हामी सूचक संस्थाहरू भन्छौँ, तिनीहरूको लागि विभिन्न ऐन र नियमावली र निर्देशन रेगुलेटरले या नियमनकारी निकायले चाहिँ जारी गरेको छ। यो सेसन चाहिँ सहकारीसँग मात्रै लक्षित भएको हुनाले सहकारीसँगको निर्देशनलाई हामी फोकस गर्नेछौँ, जसमा चाहिँ सहकारीलाई 2074 सालमा पहिलो निर्देशन जारी भएको छ। सहकारी सङ्घ संस्थाहरूमा सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित निर्देशन भनेर त्यसको तेस्रो संशोधन पनि भइसकेको छ हालै मात्र। त्यसमा हामी विशेष गरी चाहिँ बढी फोकस्ड हुन्छौँ। फाइनेन्सियल एक्सन टास्क फोर्स, अघि मैले वित्तीय कारबाही कार्यदल भने, त्यसले चाहिँ 40वटा रेकमेन्डेसन ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित सूचक संस्थाहरूलाई जारी गरेको छ। त्यसमा आधारित भएर हाम्रा ऐन नियम र कानुनहरू बनेका छन्। मोर देन 50% रेकमेन्डेसन फाइनेन्सियल इन्स्टिट्युसनहरूको लागि जारी भएको छ भन्नाले रेकमेन्ड गरेको छ, त्यसले चाहिँ सिफारिस गरेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा उल्लेख गरिएको छ। सहकारी ऐन 2074मा पनि दफा 150 क को 1 मा के व्यवस्था गरिएको छ भने सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित निर्देशन पालना गर्नुपर्ने भन्ने व्यवस्था यहाँहरूले पाउनुहुन्छ। यदि यो निर्देशन पालना नगरेमा सहकारी सङ्घ संस्थालाई संस्थागत रूपमा 10 लाखदेखि 5 करोड रुपियाँसम्मको जरिवाना हुने व्यवस्था गरिएको छ। त्यसैले यसको विषयमा यहाँहरू जानकार हुनुपर्छ। संस्थाको दायित्व के हुन्छ, संस्था भन्नाले बोर्ड अफ डाइरेक्टर जसलाई हामी एपेक्स बडी भन्छौँ, बोर्ड अफ डाइरेक्टरको भूमिका के, दायित्व के,
त्यसपछि संस्थाको व्यवस्थापक या प्रमुख कार्यकारी अधिकृत जुन सिइओको रूपमा रहेको हुन्छ उसको दायित्व के? सँगसँगै कम्प्लायन्स अधिकृत भनिन्छ, यो चाहिँ अनुपालना या कार्यान्वयन अधिकृत। कार्यान्वयन अधिकृतको दायित्व के त? उसले के गर्नुपर्छ त्यो विषयमा पनि निर्देशनमा प्रष्ट व्यवस्था गरिएको छ। कानुनले हाम्रो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064ले चाहिँ के व्यवस्था गरेको छ यसको परिभाषा अन्तर्गत भने सम्पत्तिको गैर कानुनी इलिसिट ओरिजिन लुकाउने प्रवृत्ति हुन्छ, अर्थात् गैर कानुनी ढङ्गले चाहिँ कारोबार गरिएको हुन्छ। त्यो सम्पत्तिहरू विभिन्न बैंक वित्तीय संस्थाहरूमा आएर राखिन्छ र त्यसको चाहिँ लिगल ओरिजिन कानुनी उसको उत्पत्तिलाई चाहिँ लुकाउने काम गरिन्छ भने त्यसलाई सम्पत्ति शुद्धिकरण भनेर भनिएको छ। र यही कानुनले सम्बद्ध कसुर भनेर 35 प्रकारको कसुरलाई पनि यहाँहरूले अनुसूचीमा हेर्न सक्नुहुन्छ। त्यो बापत कमाएर राखिएको रहेछ भने त्यस्तो प्रकारको कसुरलाई चाहिँ सम्बद्ध कसुर भनिएको छ, जस अन्तर्गत चाहिँ सङ्गठित अपराध, त्यसपछि विध्वंसात्मक आतङ्ककारी कार्य, मानव बेचबिखन, त्यसको ओसार पसार, बाल तथा जुनसुकै प्रकारको यौन शोषण, लागु औषधसँग सम्बन्धित ओसार पसार, त्यसपछि ठगी, कृत्य, जालसाजी, चोरीका सामानहरूको गैर कानुनी ओसार पसार, भ्रष्टाचार, घुस, ती कसुरबाट आर्जित आम्दानीलाई चाहिँ स्रोतलाई चाहिँ हामीले सम्पत्ति शुद्धिकरणको स्रोत मानेको छ। यस्ता किसिमका स्रोतबाट आएको रकम हाम्रो संस्थामा रहेछ भने त्यस्तो रकमको स्रोत यकिन नभएको अवस्थामा यहाँहरूले सहकारी मार्फत नेपाल राष्ट्र ब्याङ्कमा रहेको वित्तीय जानकारी इकाइ जसलाई फाइनान्सियल इन्टेलिजेन्स युनिट भनिन्छ उनलाई जानकारी गराउनुपर्छ, त्यो पनि निर्दिष्ट ढाँचामा। त्यसैले हाम्रो देशको कन्टेक्स्टमा हेर्नुहुन्छ भने कुन क्षेत्र चाहिँ बढी जोखिमयुक्त क्षेत्र रहेछन्, जस्तो हाई रिस्क एरिया भन्नाले चाहिँ हाम्रो करप्सनलाई मानिएको छ। दोस्रोमा ट्याक्स इभाजन, कर छली, जहाँ चाहिँ मूल्यहरूको एकदम फ्लक्चुएट, उनीहरूले इम्पोर्ट गर्दाखेरि अन्डर इन्भोइसिङ गरेर इम्पोर्ट गरेका होलान्, कम ड्युटी त्यो चाहिँ कस्टम ड्युटी तिरेका होलान्, त्यो बिल दिँदाखेरि उनीहरूले चाहिँ नमिल्ने भएको कारणले बिल दिँदैनन्, जहाँबाट चाहिँ यो ट्याक्स छलीको कामहरू भइरहेको छ। तेस्रोमा ब्याङ्किङ फ्रड, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जालसाजी, ब्याङ्किङ कसुरका चाहिँ केसहरू प्रशस्त देखिएको छ। त्यसले गर्दा त्यो क्षेत्र तेस्रो चाहिँ उच्च जोखिमयुक्त क्षेत्रको रूपमा देखिएको छ भने चौथोमा हुन्डी हवाला, जुन चाहिँ विदेशी मुद्राहरू नेपालमा नआइकन यहाँको एउटा समूहले हुन्डीको रूपमा त्यही नै विदेशी मुद्राहरू सङ्कलन गर्ने नेपालीहरूको रेमिटेन्सको रकम चाहिँ ब्याङ्किङ च्यानलमा नल्याउने, त्यो रकम चाहिँ अन्डर इन्भोइसिङमा प्रयोग गर्ने, अन्डर इन्भोइसिङ गरेर सामानहरू कम मूल्यमा ल्याउने, त्यसको पेमेन्ट चाहिँ विदेशमै विदेशी मुद्राहरू पेमेन्ट गर्ने, अनि त्यो सामान ल्याउँदाखेरि नेपालमा कम चाहिँ यो कस्टम ड्युटी तिर्ने, बढीमा बिक्री गर्ने। त्यो किसिमले नेपालको चाहिँ 4वटा सेक्टर उच्च जोखिममा रहेको भनेर देखाइएको छ। त्यसै गरी मध्यम जोखिमको क्षेत्र भनेर चाहिँ नेपालमा इलिगल ड्रगको ट्रेड, अवैध लागु औषधको कारोबार, अर्को क्षेत्र भनेको सङ्गठित अपराध, 2 वा सोभन्दा व्यक्तिहरू मिलेर अपराध गरिन्छ भने त्यसलाई सङ्गठित अपराध भनिन्छ। त्यस्तो किसिमको अपराध जुन पैसा लिएर गरिन्छ। अर्को क्रिमिनल एक्टिभिटी, अपराधिक गतिविधिबाट आर्जित सम्पत्ति पनि नेपालमा चाहिँ मध्यम जोखिममा रहेको देखिएको छ। डोमेस्टिक टेरोरिज्म, स्वदेशी आतङ्कवादी, स्वदेश स्थित आतङ्कवादी क्रियाकलाप गतिविधिबाट पनि नेपालमा सम्पत्ति शुद्धिकरणको रकमहरू चाहिँ यहाँ प्रवेश गरेको देखिन्छ, त्यसलाई मध्यम जोखिममा राखेको छ। सँगसँगै फ्रड, फर्जरी, काउन्टरफिट करेन्सी, काउन्टरफिट भनेर चाहिँ शङ्कास्पद या जाली नोटहरू भनिन्छ, त्यसको कारोबार पनि नेपालमा चाहिँ मध्यम जोखिममा सम्पत्ति शुद्धिकरणको क्षेत्रमा देखिएको छ। अनि ब्ल्याक मार्केटिङ, कुनै सामान सर्टेज भयो त्यसको मूल्य हाई प्राइस हाई गरेर अनि त्यसमा चाहिँ अवैध किसिमले सामानहरूको मूल्य बढाउने र त्यसबाट अवैध आर्जित गर्ने, यस्तो किसिमले चाहिँ नेपालमा उच्च जोखिम र मध्यम जोखिमका क्षेत्रहरू यसरी चाहिँ एसेसमेन्ट गर्दा पाइएको छ। त्यसैले सहकारीहरूले यस्ता किसिमका गतिविधिबाट हामीले चाहिँ हाम्रा मेम्बरहरूबाट रकम आयो भने त्यो रकमको वैध स्रोत के त, स्रोतको जस्टिफाई पुष्टि गर्नुपर्छ भनेर चाहिँ हाम्रो नियमावलीमा पनि छ सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित, र सहकारीलाई जारी गरेको निर्देशनमा पनि यो व्यवस्था चाहिँ गरिएको छ। जनरली मनी लन्ड्रिङको सम्पत्ति शुद्धिकरणको चक्र चाहिँ कस्तो हुँदो रहेछ भने कुनै सामानहरू एउटा कुनै वस्तुबाट अवैध रूपमा कमाएको बिक्री गरेर या अघि भनिएका
यी उच्च जोखिम र मध्यम जोखिमका क्षेत्रबाट आर्जित गरेका रकमलाई चाहिँ कलेक्ट गर्ने, त्यसपछि त्यसलाई प्लेसमेन्ट भन्छ, त्यो स्थानान्तरण गर्ने। त्यो स्थानान्तरण गर्ने क्षेत्र भनेको बैंक वित्तीय संस्था, सहकारी, ब्याङ्किङ क्षेत्र, बिमा लगायतका क्षेत्रहरू हुँदा रहेछन्। त्यसलाई प्लेसमेन्ट भनिन्छ र त्यो प्लेसमेन्टबाट चाहिँ विभिन्न ठाउँमा बाँडिन्छ। एउटा ब्याङ्कबाट सहकारीमा चाहिँ ट्रान्सफर गर्ने, त्यहाँ जम्मा गर्ने, खाता खोल्ने, कसैले चाहिँ आफूले कमाएको भन्दा बढी चाहिँ इन्सुरेन्सको पोलिसी खरिद गर्ने, त्यसरी विभिन्न क्षेत्रमा बाँडिन्छ। यसलाई चाहिँ मनी लन्ड्रिङको चक्रको रूपमा पहिले रकम कलेक्सन हुन्छ, त्यसपछि स्थानान्तरण हुन्छ र त्यसलाई इन्टिग्रेट गरिन्छ, एकत्रित गरिन्छ। मनी लन्डरले त्यसलाई चाहिँ शुद्धिकरण गरेर कमाएको, यो चाहिँ लिगल च्यानलबाट आएको भनेर देखाउने काम चाहिँ मनी लन्ड्रिङको साइकल अन्तर्गत पर्छ। त्यसले यो साइकललाई तोड्नको लागि, यसलाई ब्रेक गर्नको लागि चाहिँ सहकारी सङ्घ संस्थाहरूले, सहकारी मात्र होइन ब्याङ्क वित्तीय संस्था, योसँग आबद्ध सूचक संस्थाहरू भनिन्छ, सूचक संस्थाहरूले चाहिँ टुल्स र टेक्निकहरू, त्यसका पद्धति र औजारहरू प्रयोग गर्नुपर्छ, ल्याउनुपर्छ भनिन्छ। त्यसको पहिलो टुल्स चाहिँ, त्यसको औजार के त भन्दा सम्बन्धित विषयको सम्पूर्ण जानकारीहरू चाहिँ संस्थाले राख्नु पर्यो, जसलाई चाहिँ हामी इन्फर्मेसन ग्यादर गर्ने भन्छौँ। सहकारीहरूले केवाइएम, नो योर मेम्बर मार्फत त्यो सूचनाहरू कलेक्सन गर्नुपर्छ। त्यसले गर्दाखेरि यहाँहरूले त्यो स्याम्पल अनुसारको केवाइएम चाहिँ त्यो फर्मेट तयार पार्नु पर्यो। त्यो फर्मेट अनुसारको चाहिँ सम्पूर्ण विवरण त्यहाँ उल्लेख गर्नु पर्यो, अदरवाइज तपाईँले सम्पुष्टि गरेको मानिँदैन। सदस्य पहिचान नगर्दाखेरि तपाईँहरूलाई कारबाही छ। त्यसरी केवाइएम भरिसकेपछि त्यो केवाइएमलाई चाहिँ यहाँहरूले इन्टेलिजेन्समा कन्भर्ट गर्नुपर्छ भनिन्छ। उसले भरेको विवरण के साँच्चै ठिक छ त? उसको CDD भन्छ, कस्टमर ड्यू डिलिजेन्स, यानि कि मेम्बर ड्यू डिलिजेन्स, मेम्बरको पहिचान पद्धति अनुसरण गर्नुपर्छ। त्यो अनुसरण गर्ने प्रक्रिया के त भन्दा उसले भरेको चाहिँ केवाइएम उसले गरेको कारोबारसँग म्याचिङ हुन्छ कि हुँदैन, म्याच गर्नु पर्यो। उसले मेरो 4 लाखभन्दा कमको आम्दानी हुन्छ वार्षिक भनेर कारोबार चाहिँ उसले 10 लाख, 20 लाख, 50 लाख, 1 करोड वार्षिक रूपमा गर्छ भने त्यो मिसम्याच भयो। त्यसले गर्दा तपाईँले चाहिँ त्यो अस्वाभाविक हो कि स्वाभाविक कारोबार हो त त्यसको, तर त्यसको जस्टिफाई गर्ने डकुमेन्ट चाहिँ यहाँहरूले लिनुपर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ इन्टेलिजेन्समा कन्भर्ट गर्ने, आएका रकमहरू चाहिँ ठिक हो कि होइन भनेर बुझ्नुपर्ने हुन्छ। सहकारीमा मेम्बर बन्दा, सदस्य बन्दाखेरि साँच्चै सहकारिताको लागि आएको हो या सम्पत्ति शुद्धिकरण गर्ने अभिप्रायले ऊ चाहिँ मेम्बर बनिरहेको छ, त्यसलाई चिन्नु पर्यो। उसको नेचर के त, प्रकृति र पद्धति कस्तो छ त तपाईँले चिन्नु पर्यो। अनि उसको मनी ट्रेल पत्ता लगाउने, पैसा कहाँबाट आइरहेछ, कता गइरहेछ, जम्मा हुन्छ त्यसको 1 हप्ता पछि नै फेरि बाहिर जाँदैछ। कुनै अर्को मेम्बरको खातामा चाहिँ अर्को व्यक्तिले ल्याएर जम्मा गर्छ, उसले चाहिँ अर्कै व्यक्तिलाई पेमेन्ट गर्छ भने यसको वास्तविकता के त? यो सम्पत्ति शुद्धिकरणसँग त कतै रिलेट हुँदैन, सम्बन्धित त छैन। यी कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, जसलाई हामी टुल्सको रूपमा युज गर्छौँ। फाइनल्ली उसको क्रिमिनल एक्टिभिटीसँग रिलेसन, कनेक्सन छ कि छैन, ती कुराहरू यहाँहरूले बुझ्नु पर्यो, जसलाई चाहिँ हामी मनी लर्निङका टुल्स र टेक्निकको रूपमा प्रयोग गरिरहेका हुन्छौँ र चिन्छौँ। यदि त्यो अस्वाभाविक भयो, शङ्कास्पद भयो भने यहाँहरूले चाहिँ शङ्कास्पद कारोबार प्रतिवेदन थाहा पाएको मितिले 3 दिनभित्र वित्तीय जानकारी इकाइ फाइनेन्सियल इन्टेलिजेन्स युनिटमा अहिले चाहिँ GoAML सिस्टम मार्फत अनलाइन पठाउनु पर्ने हुन्छ। GoAML भन्छ यसलाई चाहिँ, यो नेपाल राष्ट्र ब्याङ्कको फाइनेन्सियल इन्टेलिजेन्स युनिटले युज गर्ने सफ्टवेयर हो। UNODC, युनाइटेड नेसन अफिस अन द ड्रग एन्ड क्राइम भन्ने संस्थाले यो सफ्टवेयर चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई बिक्री गरेको हो। यसले चाहिँ सम्पत्ति शुद्धिकरण निवारण र आतङ्ककारी गतिविधिमा वित्तीय लगानी निवारण गर्ने सम्बन्धी विश्लेषणको लागि यो सफ्टवेयरले सहयोगी भूमिका खेल्छ। त्यसैले रिपोर्टिङ इन्टिटीहरूले GoAML मार्फत चाहिँ आफ्ना रिपोर्टहरू सम्प्रेषण गर्नुपर्छ भनेर चाहिँ सूचना जारी गरेको छ। सहकारीहरूलाई नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जेठदेखि नै GoAML मार्फत आफ्ना रिपोर्टहरू STR, सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ, TTR, थ्रेसोल्ड ट्रान्जेक्सन रिपोर्टिङ र SAR, सस्पिसियस एक्टिभिटी रिपोर्टिङ, शङ्कास्पद गतिविधि पनि रिपोर्टिङ गर्नुपर्छ भनेर निर्देशन गरेको छ। त्यसैले उसको लिङ्केजहरू पत्ता लगाउने, व्यक्तिगत लिङ्केजहरू पत्ता लगाउने काम पनि टुल्स अन्तर्गत पर्छ। फाइनल्ली इन्फर्मेसन कलेक्ट गर्ने, त्यसलाई इन्टेलिजेन्समा प्रडक्सन गर्ने, ढाल्ने, त्यसपछि चाहिँ अस्वाभाविक या शङ्कास्पद कारोबार भयो भने त्यो चाहिँ डिसिमिनेट गर्ने भन्छ, त्यसलाई चाहिँ प्रतिवेदनहरू सबमिट गर्ने FIU-लाई। यही नै हो टुल्स र टेक्निक एन्टी मनी लन्ड्रिङको। यसपछि मैले यहाँहरूसँग ऐनमा भएका मुख्य व्यवस्थाहरू के छन् त सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित,
त्यो विषयमा चाहिँ यहाँहरूसँग सेयर गर्छु। सबैभन्दा पहिले यहाँहरूले परिच्छेद 3 चाहिँ सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित हो ऐनको, त्यहाँ सूचक संस्था भनिएको छ। सूचक संस्थाले गर्ने के त? सूचक संस्था भनेको बैंक, वित्तीय संस्था, सहकारी, इन्सुरेन्स, त्यो धितोपत्र बोर्ड, स्टक ब्रोकरहरू सबै सूचक संस्था हुन्। इभन यातायात कार्यालय, मालपोत कार्यालय पनि सूचक संस्थाको रूपमा राखिएको छ। सुनचाँदी पसल लगायतका संस्थाहरू चाहिँ सूचक संस्थाको रूपमा राखिएको छ। यहाँहरूले बुझिदिनु होला, जसलाई चाहिँ रिपोर्टिङ एन्टिटी भनिन्छ। सुरुमा के भन्छ दफा 6 ले ऐनको भन्दा बेनामी वा काल्पनिक नाममा कारोबार गर्न पाइँदैन है भन्छ। त्यसले गर्दा बेनामी वा काल्पनिक नाममा कारोबार नगरिदिनु होला, त्यसलाई हेरिदिनुहोस्। यो चाहिँ कम्प्लायन्स अफिसरको मुख्य ड्युटी हो। दफा 7 मा सेल ब्याङ्क वा त्यसको स्थापना सञ्चालन गर्न नपाइने भनेको छ। सहकारीले चाहिँ व्यक्तिगत भन्दा बाहेक कारोबार गर्न पाउँदैन। संस्थागत रूपमा नाफा नकमाउने संस्थाहरू मात्रै सदस्यता बनाउन पाउँछ। त्यसले गर्दा यहाँहरू सेल ब्याङ्कमा त्यति धेरै चाहिँ अप्ठ्यारो अवस्थामा रहनुहुन्न। तपाईँहरूलाई सेल ब्याङ्कको कारोबार सहकारीमा हुँदैन। यो ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ बढी हेर्नुपर्ने हुन्छ। अर्को, ग्राहकको पहिचान गर्नुपर्ने भन्छ दफा 7 क ले। मेम्बरको पहिचान नगरिकन, उसको आइडेन्टिटी नलिकन, आइडेन्टिटी पनि 4 प्रकारको मात्रै आइडेन्टिटी अहिले एक्सेप्ट गरेको छ ऐनले। पहिलो आइडेन्टिटी भनेको नागरिकता, दोस्रो भनेको पासपोर्ट, तेस्रो भनेको ड्राइभिङ लाइसेन्स र चौथो भनेको मतदाता परिचय पत्र। यी 4वटा डकुमेन्टको आधारमा मात्र यहाँहरूले चाहिँ ग्राहकको पहिचान या मेम्बरको पहिचान गर्न सक्ने अवस्था छ। 7 ख भनेको उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी विशेष व्यवस्था बनाएको छ। यसमा उच्च पदस्थ व्यक्ति भनेको को हो भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। पोलिटिकली एक्सपोज पर्सन, पेप भन्छ नेपालीमा। हाम्रो कानुनले 3 प्रकारको व्यक्तिहरूलाई चाहिँ पेपको रूपमा भन्नाले परिभाषित गरेका छ। एउटा अन्तर्राष्ट्रिय पेप, अन्तर्राष्ट्रिय उच्च पदस्थ व्यक्ति। अर्को विदेशी उच्च पदस्थ व्यक्ति र स्वदेशी उच्च पदस्थ व्यक्ति। सहकारीको हकमा चाहिँ स्वदेशी उच्च पदस्थ व्यक्ति मात्रै प्रिभेल गर्छ, किनभने तपाईँहरूले विदेशी व्यक्तिको खाता खोल्न पाउनुहुन्न, मेम्बर बनाउन सक्नुहुन्न। स्वदेशी उच्च पदस्थ व्यक्ति भन्नाले प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर तल्लो लेभलमा आउँदाखेरि चाहिँ गाउँपालिका या नगरपालिकाको अध्यक्ष, उपाध्यक्ष र मेयर र उपमेयर, प्रमुख, उपप्रमुख, त्यहाँसम्म समेटेको छ। कर्मचारीको हकमा नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत वा सोभन्दा माथिको भनेको छ, भन्नाले नेपाल सरकारको सचिव र सोभन्दा माथिको पेप भयो। त्यसै गरी न्याय क्षेत्रमा हेर्नुहुन्छ भने उच्च अदालतको न्यायाधीश र सोभन्दा माथिल्लो निकायको न्यायाधीश भनेको छ। जिल्ला अदालतको न्यायाधीश पेप होइन, उच्च पदस्थ व्यक्ति होइन। कर्मचारीको हकमा भयो, न्यायाधीशको हकमा भयो। त्यसपछि नेपाल सरकारको पूर्ण स्वामित्व वा आंशिक स्वामित्व रहेको संस्थाको प्रमुख या त्यो निकायमा काम गर्ने प्रमुख, सञ्चालक समिति या प्रमुख, त्यो पनि पेप अन्तर्गत राखिएको छ। राजनीतिक पार्टीतिर हेर्नुहुन्छ भने राष्ट्रिय मान्यता प्राप्त दलको केन्द्रीय पदाधिकारी भनेको छ। त्यसैले पेपको कारोबार गर्दा यहाँहरूले चाहिँ अलि बढी सतर्क भएर र उनीहरूको कारोबारलाई उच्च जोखिममा राख्नु पर्यो, ताकि उनीहरूले गरेको कारोबार चाहिँ इलिगल ट्रान्जेक्सन नहोस्। भएछ भने त्यसको जानकारी चाहिँ एफआईओलाई दिनुपर्ने हुन्छ। यदि शङ्कास्पद भयो भने है, रेगुलर कारोबार छ भने पेप स्वाभाविक कारोबार अन्तर्गत पर्नुहुन्छ। खाता खोल्न पाइन्छ, उहाँको कारोबार गर्न पाइन्छ, सकिन्छ, नसकिने होइन। तर उहाँहरूको कारोबार अस्वाभाविक भयो, उहाँको आम्दानी चाहिँ 1 लाख वार्षिक भन्नुभएको थियो, तर 25 लाखको कारोबार हुन थाल्यो भने त्यो चाहिँ अस्वाभाविक अन्तर्गत यहाँहरूले ध्यान दिनु पर्यो। र यो शङ्कास्पद हो कि होइन, इलिगल कारोबारबाट उहाँहरूले चाहिँ त्यो ट्रान्जेक्सन गर्न थाल्नु भएको हो कि होइन, बचत जम्मा हुन थालेको छ कि छैन, यस्ता प्रकृतिका खातालाई उच्च जोखिममा राख्नुपर्छ। अर्को, वास्तविक धनीको पहिचान गर्नुपर्छ भनेर 7 ग ले भन्छ। तपाईँले कारोबार गर्ने व्यक्ति स्वयं त्यही व्यक्ति हो कि होइन, उसको बेनिफिसियल अनर हो कि होइन, वास्तविक धनी हो कि होइन। होइन भने त्यसलाई चाहिँ तपाईँहरूले उसको केवाईएम पनि लिनु पर्यो, उसले गरेको कारोबार नजिकबाट निहाल्नु पर्यो, हेर्नु पर्यो, ताकि उसले सम्पत्ति शुद्धिकरण गर्न सक्ने अवस्था छ कि छैन। अर्को, जोखिमको पहिचान, मूल्याङ्कन र व्यवस्थापन गर्नुपर्छ भन्छ। यो भनेको चाहिँ तपाईँले हरेक मेम्बरको खातालाई 3 प्रकारको जोखिममा वर्गीकरण गर्नुपर्छ। उच्च जोखिम, मध्यम जोखिम र न्यून जोखिम। उच्च जोखिम भन्नाले जो पेपको खाता छ त्यसलाई उच्च जोखिममा राख्ने अघि नै भनिसक्यो। जसले अस्वाभाविक रूपमा 30 लाख वा सोभन्दा बढीको चित्तबुद्ध आधार हुँदा भन्दा बाहेक 30 लाख भन्दा बढीको कारोबार गर्छ त्यसलाई अस्वाभाविक कारोबारमा राख्नुपर्छ। र त्यसपछि त्यसले त्यो अस्वाभाविक कारोबारमा पनि शङ्कास्पद कारोबार गर्छ भने त्यो चाहिँ उच्च जोखिममा पर्न गयो। र कारोबार भन्नाले 3 प्रकारको कारोबारलाई कारोबारमा समेटिएको छ। एउटा सेयरको कारोबार, अर्को बचतको कारोबार र तेस्रो ऋणको कारोबार। यी 3टै कारोबार गर्दाखेरि उसको रकम चाहिँ 1 लाख, 30 लाख,
भन्दा माथि 1 लाखभन्दा बढी या 1 लाखभन्दा कम भयो भने न्यून जोखिम 1 देखि 30 भित्र मध्यम जोखिम र 30 भन्दा माथि चाहिँ उच्च जोखिममा राख्नुपर्छ भनिएको छ। त्यसैगरी दफा 7 9ले के भन्छ भन्दा बृहत ग्राहक पहिचान पद्धति अनुसरण गर्नुहोस् है भन्छ। यदि तपाईले हाई रिस्कमा राख्नु भएको छ, जसले अस्वाभाविक कारोबार गर्छ, त्यसलाई चाहिँ इन्हान्स कस्टमर ड्यू डिलिजेन्स भन्छ। बृहत ग्राहक पहिचान पद्धति अनुसरण गर्ने, उसको कारोबार कसरी आइरहेको छ, कसरी गइरहेको छ, उसले स्वाभाविक कारोबार गरेको छ या उसको चाहिँ लिगल इन्कम ट्रान्जेक्सन हो, ती कुराहरू यहाँहरूले हेरिदिनु होला। सरलीकृत ग्राहक पहिचान पद्धति भनेको 1 लाखभन्दा कमको कारोबार गर्नेलाई सरलीकृत, जसले मनी लर्निङको कामै गर्न सक्दैन। 1 लाख वार्षिक कारोबार गर्नेले के मनी लर्निङ गर्छ? त्यसले गर्दाखेरि त्यसलाई चाहिँ न्यून जोखिममा राखिने हो। अहिले नै भनेको छ विद्यमान ग्राहकहरूको पहिचान गर्नुहोस् है भनेको छ। ग्राहकको पहिचान गर्नुपर्ने समय तत्काल तपाईँले मेम्बर स्वीकृत गर्नुभन्दा अगाडि नै पहिचान गरिसक्नु पर्यो। सदस्यता प्रदान गर्नुभन्दा अगाडि तपाईँले केवाईएम नो योर मेम्बर ग्राहक पहिचान पद्धति अनुसरण गर्नु पर्यो, केवाईएम भर्नु पर्यो, अनगोइङ ड्यू डिलिजेन्स गर्नुपर्छ। यो प्रोसेस चाहिँ निरन्तर हो भनेर ऐनले नै भनेको छ। एकचोटि गरिसकेपछि यो वर्षौँका लागि यो क्लोज भयो, यसको फाइल भन्न पाइँदैन। जसको केवाईएम कम्प्लिट भएको छैन, यहाँहरूले सदस्यता दिन सक्नुहुन्न, कारोबार गर्न सक्नुहुन्न। ऐनमा भएका मेजर व्यवस्थाहरू र त्यसमा अर्को एउटा छुटाउने नहुने व्यवस्था भनेको सीमा कारोबार प्रतिवेदन। जसले 10 लाख वा सोभन्दा बढीको नगदको कारोबार गर्नुहुन्छ, उहाँहरूले चाहिँ हरेक 15 दिनमा सीमा कारोबार प्रतिवेदन दिने हो। र जसले शङ्कास्पद कारोबार प्रतिवेदन तपाईँहरूलाई लाग्छ गरेको छ, यो चाहिँ अस्वाभाविक छ भने त्यो चाहिँ 3 दिनभित्र अहिले चाहिँ GoAML सिस्टम मार्फत, त्यो प्रणाली मार्फत यहाँहरूले पठाउने भयो। र अर्को अब फाइनल्ली मैले तपाईँहरूलाई चाहिँ सहकारी सङ्घ संस्थाहरूलाई जारी गरेको सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित निर्देशनमा के छ त व्यवस्था, त्यसको विषयमा पनि थोरै जानकारी गराउँछु। सबैभन्दा पहिले यो निर्देशन 2074 सालमा जारी भएको। पहिलो संशोधन 2076 सालको कार्तिक 18 गते भयो यसमा। दोस्रो संशोधन 2077 सालको साउन 23 गते गरियो र तेस्रो संशोधन यही सालको 2079 साल जेठ 23 गते भएको छ। त्यसमा तात्विक कुराहरू खासै केही चेन्ज भएको छैनन्। केही विषयहरूमा मैले तपाईँहरूलाई सेयर गर्छु। त्यसको परिच्छेद 2 मा सदस्यको पहिचान तथा सम्पुष्टि सम्बन्धी व्यवस्था गर्नुहोस् है भन्छ। त्यसैले सदस्य पहिचान गर्नुहोस्, सदस्य पहिचान नगरिकन कारोबार नगराउनुहोस् भन्छ त्यो निर्देशनले। अर्को सूचीकृत व्यक्तिसम्म सम्बन्धित व्यवस्था भन्छ। यो भनेको यहाँहरूले बुझ्नुपर्ने टेरोरिस्ट ग्रुपसँग सम्बन्धित व्यक्तिहरू चाहिँ हाम्रो सहकारीमा कारोबार गर्न पाइँदैन। यदि यो गरियो भने ठुलो कारबाही छ, फाइनान्सियल पेनल्टी छ। त्यो लिस्ट एफआई को वेबसाइटमा पनि छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि राखिदिएको छ आफ्नो वेबसाइटमा। त्यसै गरी अर्थ मन्त्रालयले पनि आफ्नो वेबसाइटमा राखेको हुन्छ र गृह मन्त्रालयले पनि राखिदिएको छ। उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी विशेष व्यवस्था यसले पनि भनेको छ। मैले अघि भनिसकेँ, यसमा चाहिँ तपाईँहरू सजग हुनुहोस्, हाई रिस्कमा राख्नुहोस्। उसको परिवार पनि उच्च पदस्थ व्यक्तिको लिस्टमा पर्छ। विद्यमान सदस्यको पहिचान सम्बन्धी व्यवस्था यहाँहरूले अनगोइङ सिडिडी गर्नुपर्छ भनिएकै छ। सदस्यको बृहत पहिचानसँग सम्बन्धित व्यवस्था निर्देशनले तोकेकै छ। 3 प्रकारले चाहिँ तपाईँले हेर्नुहोस् भनेको छ। एउटा चाहिँ विद्युतीय माध्यमबाट कारोबार गरिरहने सदस्यलाई बृहत सदस्य पहिचानमा लानुहोस्। अर्को भ्रष्टाचार, कर, छली लगायतका देशहरूबाट चाहिँ आर्जित सम्पत्ति त्यो आपराधिक दृष्टिले उच्च जोखिममा रहेका सदस्यहरू रहेछन् भने तिनीहरूको पनि चाहिँ बृहत सदस्य पहिचान गर्नुहोस् भनेको छ। उच्च आर्थिक कारोबार गर्ने सदस्यहरू जसको चाहिँ 30 लाखभन्दा बढी बचत रहेको छ, सेयर कारोबार हुन्छ, सेयर खरिद गरेको छ भने त्यसलाई उच्च आर्थिक कारोबार, तिनीहरूको चाहिँ अझ बढी नजिकबाट हेर्नुहोस् है भनिएको छ। असामान्य कारोबार मान्नुपर्ने भनेको छ। चित्त बुद्धो आधार रहेको बाहेक एउटा शब्द छ। 30 लाखभन्दा बढीको कारोबार जसले गर्छ त्यसलाई असामान्य कारोबार भनिएको छ। जसले 30 लाखभन्दा बढी कारोबार गर्छ र चित्त बुद्धो आधार तपाईँले देख्नुहुन्न, त्यसलाई असामान्य कारोबार मानिदिनु होला। सीमा कारोबारको स्रोत खुलासा लिनुपर्ने भनेको छ यो 15 नम्बर निर्देशनले। तपाईँले 10 लाख वा सोभन्दा बढीको कारोबार कसैले गर्दैछ भने कहाँबाट ल्याउनु भयो, त्यो तपाईँको आम्दानीको स्रोत के हो भनेर लेख्न लगाउनुपर्छ, उसैबाट खुलासा गर्नुपर्छ भनिएको छ। त्यसरी 10 लाखभन्दा बढीको कारोबार गरेको चाहिँ हरेक 15 दिनभित्र वित्तीय जानकारी इकाइमा चाहिँ यहाँहरूले थ्रेसोल्ड ट्रान्जेक्सन रिपोर्टिङ गर्नुपर्ने पनि हुन्छ। अर्को निरन्तर अनुगमन गर्नुपर्छ भने तपाईँले गरेका कारोबारहरूलाई चाहिँ अनगोइङ ड्यू डिलिजेन्स अघि भनिसक्यो, त्यो गर्नु पर्यो। कारोबार गर्ने हुँदैन जसले केवाईएम भर्दैन। सीमा कारोबारको प्रतिवेदन पटक पटक मैले दोहोऱ्याइरहेको छु। 15 दिनभित्र तपाईँको 10 लाख वा सोभन्दा बढीको कारोबार गरिएको रहेछ सदस्यले भने त्यो चाहिँ प्रतिवेदन एफआईमा पठाउनुपर्छ। यो प्रतिवेदन एफआई भन्दा बाहेक अरूलाई दिन पाइँदैन। तपाईँको रेगुलेटरलाई पनि दिन पाउँदैन, नियमनकारी निकायलाई मात्र एफआईलाई बुझाउनु पर्ने हो।
अर्को चाहिँ शङ्कास्पद कारोबार प्रतिवेदन। तपाईँलाई शङ्का लाग्यो, मनी लन्ड्रिङसँग सम्बन्धित कारोबार चाहिँ तपाईँलाई लाग्यो, जुन 35 प्रकारको कसुर गरेर तपाईँको सहकारीमा रकम जम्मा खर्च हुँदैछ भन्ने तपाईँलाई लाग्यो भने त्यसको प्रतिवेदन 3 दिनभित्र वित्तीय जानकारी इकाइलाई बुझाउनुपर्छ। यो चाहिँ गोएमएल सिस्टम मार्फत तपाईँले बुझाउने हो। वित्तीय जानकारी इकाइको निर्देशन पालना गर्नुपर्छ सहकारीले। यदि यो पालना गरिएन भने 10 लाख रुपियाँसम्म वित्तीय जानकारी इकाइले चाहिँ कारबाही गर्न सक्छ। त्यसैले यहाँहरू सजग भइदिनु होला। संस्थाको जिम्मेवारी नीति नियम बनाइदिने, सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित नीति र कार्यविधि बनाउने संस्थाको जिम्मेवारी हो। त्यसलाई कार्यान्वयन गर्ने प्रमुख कार्यकारी अधिकृत या व्यवस्थापकको जिम्मेवारी हो। अर्को जिम्मेवारी कम्प्लायन्स अफिसरको। संस्थाको अर्को जिम्मेवारीमा चाहिँ प्रत्येक 6 महिनामा सम्बन्धित सञ्चालक समितिले संस्थामा भएको सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित गरेको कामको समीक्षा गर्नुपर्छ भन्छ। 6 महिनामा एकपटक एमएलसीएफटीसम्म रिलेटेड समीक्षा तपाईँको बोर्डमा चाहिँ छलफलमा आउनु पर्यो। गोपनीयता कायम गर्नुपर्ने भन्ने अर्को 26 नम्बर निर्देशनमा छ। त्यो निर्देशन नम्बर 26 त्यसले चाहिँ तपाईँले गर्नुभएका सम्पूर्ण यो सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित काम कारबाही गोप्य राख्नुपर्छ। यो चाहिँ डिस्क्लोज गर्न पाइँदैन। यदि डिस्क्लोज गर्नुभएछ भने ऐनको दफा 44 क बमोजिम चाहिँ कारबाही हुन्छ। त्यसमा यहाँहरू सजग भइदिनु होला। आन्तरिक कार्यविधिको स्वीकृति तपाईँहरूको साधारण सभाले चाहिँ पास गरेपछि मात्र लागू हुन्छ। आन्तरिक नीति तर्जुमा गर्दा के कुराहरू समेट्नुपर्छ त्यो कुराहरू चाहिँ निर्देशनले स्पष्ट गाइडलाइन दिएको छ। त्यो गाइडलाइन भित्र रहेर तपाईँहरूले आफ्नो नीति तथा कार्यविधिहरू बनाइदिनु होला। तपाईँहरू कोपमिसमा अनिवार्य जानुपर्छ। यो निर्देशनले त्यहाँ पनि त्यो व्यवस्था गरेको छ। अभिलेख 5 वर्षसम्म राख्नुपर्छ भनेको छ। सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित जति पनि तपाईँहरूले चाहिँ रेकर्डहरू राख्नुहुन्छ त्यो कम्तीमा पनि 5 वर्षसम्म सुरक्षित हुनु पर्यो। नीति तथा कार्यविधि बनाउनु भएन भने लिखित रूपमा सचेत गराउनेदेखि लिएर 30 लाख रुपियाँसम्म जरिमाना गर्ने त्यो किसिमको चाहिँ संस्थालाई कारबाही छ। पहिचान सम्बन्धी व्यवस्था पालना गर्नु भएन 10 लाख रुपियाँसम्म जरिमाना गर्ने व्यवस्था छ। बेनामी वा काल्पनिक नाममा तपाईँले कारोबार गराउनु भयो मेम्बरलाई, त्यसमा चाहिँ 30 लाखदेखि गम्भीरताको आधारमा 5 करोड रुपियाँसम्म जरिमाना गर्ने व्यवस्था छ। ऐनको परिचय 6 भनेको टेरिस्टसँग सम्बन्धित व्यक्तिहरूको कारोबार गर्नुभयो तपाईँले, पहिलो पटक 20 लाख, दोस्रो पटक 50 लाख, तेस्रो पटकदेखि 2 करोड वा सोभन्दा माथि कारबाही हुने त्यो चाहिँ फाइनेन्सियल पेनाल्टी लाग्ने व्यवस्था छ। उच्च पदस्थ व्यक्ति पोलिटिकली एक्सपोज पर्सनको पहिचान हुने प्रणालीको तपाईँहरूले व्यवस्था गर्नु भएन, त्यसमा पनि कारबाही छ। वास्तविक धनी चिन्न सक्नु भएन, कारबाही छ। जोखिम व्यवस्थापन गर्न सक्नु भएन, त्यसमा पनि कारबाही छ। फाइनेन्सियल पेनाल्टी नै छ, 10 लाखदेखि जरिवाना छ। शङ्कास्पद कारोबारको प्रतिवेदन दिनु भएन, सीमा कारोबारको प्रतिवेदन दिनु भएन, जरिवाना छ। सम्पूर्ण संस्थाहरूले चाहिँ नीति र कार्यविधि बनाइदिनुहोस्। त्यसपछि कम्प्लायन्स अफिसर नियुक्ति गरिदिनुहोस्। भनेका विवरणहरू एफआईमा यदि रहेछ भने नियमित रूपमा पठाइदिनुहोस्, समीक्षा गरिदिनुहोस्, केवाईएम लागू गर्नुहोस्। यति गर्नुभयो भने तपाईँहरूको चाहिँ यो सम्पत्ति शुद्धिकरण निवारणमा संस्था चाहिँ राम्रो गरिरहेको छ भन्ने बुझिन्छ। अन्यथा तपाईँहरूलाई नियामक निकायले कारबाही गर्न सक्छ। तपाईँहरूले गर्दा देश बच्छ। एकातिर संस्था राम्रो हुन्छ, अर्को चाहिँ देश सम्पत्ति शुद्धिकरण निवारणमा स्ट्रङ बन्छ, मजबुत बन्छ। त्यसले गर्दा यहाँहरू त्यसमा चाहिँ सक्रिय बन्नुहोस्। धन्यवाद, नमस्कार। सहकारी संस्थाहरूको प्रवर्धनमा सङ्घ र सहकारी ब्याङ्कको भूमिका विषयक मैले यहाँहरूको बिचमा प्रस्तुतिकरण गर्ने अनुमति चाहन्छु। सहकारी एउटा अर्थतन्त्रको 3टा खम्बा मध्ये एउटा खम्बा। त्यसै अनुरूप अहिले नेपालमा सहकारी संस्थाहरूको अवस्थाको बारेमा हेर्ने हो भने झन्नै 30,000 हाराहारी सहकारी संस्थाहरू छन् र यसमा सहकारी बीच समन्वय र रणनीतिक सम्बन्धको अभाव पनि कहिलेकाहीँ देखिन्छ। सहकारीहरू प्रतिस्पर्धात्मक हुँदै गइरहेको अवस्था पनि देखिन्छ। अहिले सहकारी एउटा सामाजिक संस्था भएकोले यसको निश्चित कार्यक्षेत्रहरू हुन्छन्। सहकारीहरू नाफामुखी होइनन्। यसले सेवालाई पहिलो प्राथमिकता राखेर सहकारी संस्था अगाडि बढ्नुपर्ने देखिन्छ। सहकारी क्षेत्रमा देखिएका समस्याहरूको बारेमा हामीले हेर्ने हो भने पहिला म समस्याबाट चाहिँ अगाडि बढ्न चाहन्छु। सदस्यहरूको आवश्यकताभन्दा बेसी चाहिँ सञ्चालकहरूको आवश्यकता केन्द्रमा राखेर काम गरेको पाइन्छ। सहकारी निकायहरूको फरक फरक रूपमा सहकारी कानुन निर्माण भएको छ सङ्घ, प्रदेश र स्थानीय तहमा। अनि सञ्चालकमा संस्थागत क्षमताको अभावमा संस्थाको मूल्य, मान्यता र नीति विपरीत सञ्चालनहरू भइरहेको छ। कार्यक्षेत्रभन्दा बाहिरका सदस्यहरूसँग चाहिँ कारोबार गरिरहेको देखिन्छ। कार्यक्षेत्र बाहिरका सञ्चालक सदस्यहरूले संस्था सञ्चालन गरिरहेको देखिन्छ। यी खालका
समस्याहरू अगाडि बढिरहेको छ। समयमा नै साधारण सभा सम्पन्न नगर्नु पनि यो समस्या देखिन्छ अहिले सहकारी क्षेत्रमा। साधारण सभाको औचित्यको बारेमा सदस्यहरूलाई ज्ञान नहुनु, अनि एकै सदस्यले धेरै सहकारी संस्थामा चाहिँ सदस्य पनि बन्नु र कर्जाको कारोबार पनि बढाउँदै लानु। अनि यसले गर्दा के छ भने संस्थाहरूमा चाहिँ जोखिम वृद्धि भइरहेको छ। अनि संस्थाहरूले स्पष्ट योजना तथा कार्यक्रम चाहिँ तय नगरी संस्था सञ्चालन गर्नु, यो पनि एउटा अत्यन्त समस्याको रूपमा देखिएको छ। सहकारीमा प्रभावकारी अनुगमन हुन सकेको छैन। यो भनिन्छ सो अनुगमन भनिन्छ सदस्यलाई, तर यो चाहिँ प्रभावकारी रूपमा चाहिँ अनुगमन हुन सकेको छैन। अनि संस्था एकीकरण कार्य प्रभावकारी रूपमा अगाडि बढ्न नसक्ने र लामो समयसम्म एउटै व्यक्ति चाहिँ नेतृत्वबाट संस्थामा सञ्चालन भइरहनु, अनि नेतृत्व हस्तान्तरणको परिपाटी कहिले पनि आउन नसक्नु। अहिले त ऐनमा छ हैन, 2 कार्यकाल भन्ने विषय प्र्याक्टिसमा पनि गइसकेको छ, तर धेरैमा त्यो खालको परिपाटीको विकास हुन सकेको छैन। अनि एकै परिवारका सदस्यले संस्थालाई सञ्चालन गरेको पाइन्छ, कतिपय ठाउँमा चाहिँ एउटै परिवारले संस्थाले सञ्चालन गर्ने। अनि त्यस पछाडि संस्थाहरूको ब्याज दरमा पनि एकरूपता नभएको, अहिले तपाईँको 2074 को ऐन र नियावलीले चाहिँ कमसेकम पनि सन्दर्भ ब्याज दर समिति निर्धारण गरेको छ र त्यसले फरक फरक टाइममा फरक फरक ब्याज दर चाहिँ निर्धारण गर्छ, तर त्यो अनुरूप नभइकन कतिले आफ्नो ढङ्गले चाहिँ ब्याज दर कायम गर्नु। अनि संस्थाहरूको ब्याज दर एकरूपता नरहने, अनि सँगसँगै सहकारी मार्फत अनुत्पादक क्षेत्रमा लगानी भइरहेको छ। जस्तै अहिले पनि हामीले देख्न सक्छौँ अनुत्पादक क्षेत्रहरूमा घर जग्गा चाहिँ तपाईँको चाहिँ अनि कम्पनीहरूमा अनि अरू ठाउँमा जो कि तपाईँको चाहिँ त्यसलाई छिटो नगदमा रूपान्तरण नहुने ठाउँहरूमा पनि लगानी भएको देखिन्छ। अनि सेवा केन्द्र, जुनसुकै संस्थाले पनि सेवा केन्द्र, त्यसको क्राइटेरिया के हो त? कानुनमा त क्राइटेरिया छ, तर पनि तपाईँको चाहिँ अनि क्राइटेरिया भन्दा बाहिर गएर सेवा केन्द्रहरू खोल्दै जानु, त्यसले गर्दा अस्वाभाविक रूपमा चाहिँ संस्थालाई समस्या हुँदै जाने त्यो स्थिति पनि छ। अनि त्यस पछाडि आएर वित्तीय स्रोतहरूको सही व्यवस्थापन गर्न नसक्ने, अनि 15% तरलता रहँदा पनि संस्थालाई कमाई नहुने डरले थप ऋणहरू लगानी गर्न खोज्नु पनि, जति पनि लगानी गर्ने त्यो परिपाटी छ। अनि संस्थाको तरलता व्यवस्थापन गर्दा उपलब्ध ब्याज दरहरूको पनि ख्याल नगर्ने, अनि ऋणको असुली दरमा अत्यन्त कमी हुँदै जाने, यी विषयहरू चाहिँ यो समस्याको रूपमा देखिन सकिन्छ। र कतिपय नियामकीय प्रावधान पनि बलियो नहुनु, अनि तरलताको अनुपात परीक्षण नियमित नहुनु, अनि बचतका प्रोडक्टहरू निर्माण गर्दा नगद प्रवाहमा पर्न सक्ने असरको बारेमा कहिले पनि ख्याल नगर्ने, अनि आवधिक बचतमा 20% भन्दा चाहिँ वृद्धि गर्दै जाने, र नियमित बचतको अंश कमी हुनु, कम्तीमा 30% चाहिँ बचत हुनुपर्छ तर त्यो नहुनु, त्यसले पनि एउटा समस्या अगाडि बढिरहेको देखिन्छ। र संस्थाको नियमित वित्तीय स्वास्थ्य जाँच गर्नुपर्छ। के छ त संस्थाको पल्स मोनिटरिङ सिस्टम हामी भन्छौँ, त्यो अन्तर्गत संस्था चलेको छ कि छैन, उसको वित्तीय एनालाइसिसको पार्टहरू के छ भन्ने विषयमा त कमसेकम ख्याल गर्नुपर्ने, त्यो ख्याल नभएको देखिन्छ। अनि त्यस पछाडि आएर संस्थाको चाहिँ वित्तीय रूपमा नियमित जाँच गर्नुपर्छ। हामीले सकेनौँ भने महिनामा एकचोटि चाहिँ नियमित जाँच गर्नुपर्छ, ती विषयहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यो अहिले विशेषतः वर्तमान हामी अहिलेको समयमा हेर्ने हो भने वित्तीय सङ्कटहरू धेरै छन्, र त्यसमा सहकारी क्षेत्र पनि विशेषतः यो विषयमा अछुतो रहन सकेको छैन। र यो बेलामा अब यो वित्तीय सङ्कटहरू आउने कारण के हो? अब यसलाई जोगाउनको निमित्त हामीले राष्ट्रिय सहकारी ब्याङ्क होस् अथवा हाम्रो चाहिँ सङ्घहरू यो विषयलाई कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने तर्फ पनि आम यहाँहरूको बुझाइ छ। अभियानमा छविको पनि जोखिम देखिन्छ। अनि त्यस पछाडि वित्तीय उत्पादन र सेवाहरूको पनि मूल्य निर्धारणमा केही समस्याहरू देखिएको छ। अनि बजारीकरणको रणनीतिक अभ्यासमा हाम्रो कमी छ। अनि त्यस पछाडि आएर अत्याधिक रूपमा चाहिँ खराब कर्जाहरू पनि बढ्दै जाने, पैसा भनेको टाइममा उठ्दैन हैन, यो बेलामा त त्यो स्थिति छ नि त, भन्नासाथ नउठ्ने, अनि खराब कर्जा भाका नागेको कर्जा चाहिँ पल्सले चाहिँ 5% भन्दा तल हुनुपर्छ भनिन्छ, अब बढ्दै जाने, यी विषयहरू छन्। अनि घर जग्गा जस्ता नकमाउने स्थिर सम्पत्तिमा पनि अत्याधिक लगानी गर्ने, घर जग्गाहरूमा अरू अनुत्पादक क्षेत्रमा लगानी गर्ने, अनि कर्जा व्यवस्थापनमा व्यवहारिकता हेर्ने, यो मेरो मान्छे, यो मेरो आफ्नो मान्छे, यो नाताको मान्छे, मेरो यो अध्यक्षको मान्छे, यो सचिवको मान्छे भनेर चाहिँ त्यो खालको अवस्थामा पनि लगानी हुनु, यसले पनि चाहिँ यो बेलामा सहकारीमा सङ्कट निम्त्याएको छ। अहिलेको वर्तमान अवस्थामा कर्जाहरू पनि बिना धितो लगानी गर्ने, अनि त्यो धितोले पनि तपाईँको चाहिँ यसले अप्ठ्यारो बनाइराख्ने, पैसा मान्छेले तिर्दैन, धितोमा त पैसा तिर्न गाह्रो छ भने बिना धितोमा लगानी गरेपछि त कसरी तिर्छ, त्यसले पनि समस्या उत्पन्न भएको छ।
अनि त्यस पछाडि कर्जा सूचना केन्द्र स्थापना नभएको कारणले गर्दा कर्जा असुलीको कानुनी प्रावधानहरू ठ्याक्कै लम्बिएर गएको छ, पैसा उठाउन समस्या छ, यसले पनि अप्ठ्यारो पारिरहेको छ। अर्को चाहिँ ऋण असुली न्यायाधिकरणको गठनमा पनि ढिलाइ भएको छ, यसले पनि फरक पारिरहेको छ। अनि नियामकीय सुपरिवेक्षणमा ढिलाइ छ। अनि त्यस पछाडि कर्जाको मूल्य निर्धारणमा सन्दर्भ ब्याज दर जहिले पनि बाधक हुनु। यो सन्दर्भ ब्याज दर अब चाहिँ कानुनमा आइसके पछाडि हामीले मान्दैन भन्न पाइँदैन, तर के हो त भने यसले पनि बाधकको रूपमा काम गरेको छ। यो अहिले सङ्कट निम्तामा यो पनि मुख्य कारण हो। अब अन्य कारणहरूमा म अर्को अन्य कारणहरू अन्तर्गत म छोटकरीमा के राख्न चाहन्छु भने राष्ट्र ब्याङ्कको निर्देशन अनुसार काठमाडौँ उपत्यकाको धितोमा 30% र बाहिरको धितोमा 40% मात्रै कर्जा प्रवाह गर्न सकिने हुँदा कतिपय अवस्थामा सहकारीको कर्जाको चाहिँ माग बढेको छ र कर्जा प्रवाह समेत भएकोले पनि यो स्थिति बन्न गएको छ। अर्को चाहिँ मुद्राको आपूर्ति कम हुँदै गएपछि ब्याङ्क वित्तीय संस्थाहरूले आक्रामक रूपमा बजारीकरण गरे। ब्याज दरमा छिटो छिटो परिवर्तनका कारण सदस्यहरूले सहकारीको बचत स्वाप पनि गरे, त्यो स्थिति पनि बन्यो। अनि अर्को विषय भनेको अन्तर सहकारी कारोबार पनि एउटा प्रमुख कारण बन्न गयो। एउटा सहकारीबाट अर्को सहकारीमा पैसा राख्ने, एउटाबाट अर्कोमा लाने, यो जुन चाहिँ ऐनभन्दा फरक विषय छ नि, कानुनभन्दा विषय, ती विषयमा पनि देखियो। अर्को चाहिँ मेम्बर बन्डिङ, जो चाहिँ सदस्य बन्धनमा पनि कमी आउँदै गयो। र अर्को सहकारीको सदस्यहरूलाई प्रदान गर्ने सहकारी शिक्षाका कार्यक्रमहरू पनि हराउँदै गयो। यसले पनि सङ्कटको निमित्त त्यो अवस्थामा देखियो। सहकारीको अवस्थाको बारेमा अनि समस्याको बारेमा अनि त्यस पछाडि अब अहिले भएको वर्तमान सङ्कटको बारेमा मैले यहाँहरूको बिचमा छोटकरी मात्र राखेँ। अब अर्को विषय भनेको के हो त भने अब यो सहकारीमा देखिएका ती यावत समस्या त हामीले भन्यौँ, तर यी यावत समस्यालाई समाधान गर्नको निमित्त सङ्घ र राष्ट्रिय सहकारी ब्याङ्कको भूमिका के हो त, यो विषय यहाँहरूले बुझ्नु जरुरी पनि छ। यो विषय मैले थोरै यहाँहरूको बिचमा चर्चा गर्छु। अब एउटा त के छ भने सङ्घले यो भूमिका कसरी गर्छ, ब्याङ्कले के गरिरहेको छ भन्ने सन्दर्भमा चाहिँ सहकारी ऐन तथा नियावलीको मूल मर्मलाई आत्मसात गर्दै सहकारी संस्थालाई एकीकरण गरी भूमिका निर्वाह गर्नेतर्फ क्रियाशील हुन्छ सङ्घ। सङ्घले त्यो खालको कामहरू गर्ने हो। अनि अर्को भनेको हाल चाहिँ सहकारी संस्थाहरूमा देखिएको तरलताको समस्याको लागि अल्पकालीन तथा दीर्घकालीन उपायहरूको खोजी गरी संस्थाहरूलाई जागरण गर्ने, कमसेकम यसो गर है भनेर संस्थाहरूलाई सिकाउने, अभिभावकत्व भूमिका निर्वाह गर्ने, यो काम सङ्घहरूले र ब्याङ्कले यो कामहरू गर्नुपर्छ। र अर्को चाहिँ शिक्षा तालिम मार्फत सहकारी संस्थाका सञ्चालकहरू एवं सदस्यहरूलाई सुसूचित गराउने, शिक्षा तालिमहरू निरन्तर रूपमा दिने अनि संस्थाहरूलाई मनोबलबाट उच्च रूपमा मनोबल वृद्धि गर्ने, अवस्थाको बारेमा जानकारी गराउने, सञ्चालक कस्तो हुनुपर्छ, व्यवस्थापक कस्तो हुनुपर्छ हैन, अनि सदस्य मेम्बरको बिचमा कसरी जानुपर्छ। अब मिडिया मार्फत पनि सहकारीले गरेका राम्रा कामहरूको प्रचार प्रसारको लागि विशेष भूमिका खेल्दिने, विशेष लबिङ त्यहाँनिर गरिदिने, कमसेकम चाहिँ सङ्घीयहरूको भनेको त्यो खालको भूमिका हो। र कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र, सङ्कट निम्ता गर्ने यी विषयहरू हुन्। यी विषयहरूमा पनि सङ्घले विशेष भूमिकाका साथ अगाडि बढाउनुपर्छ र विशेष पहल गर्नको निमित्त सङ्घ लागे पनि मैले तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। संस्था जोखिम न्यूनीकरण गर्नको निमित्त यो सहकारी संस्थाहरूको पनि कहाँनिर समस्या रहेछ भनेर हेर्नको निमित्त चाहिँ अहिले ब्रान्डिङका कामहरू भएका छन्। जस्तो राष्ट्रिय सहकारी ब्याङ्कले केयर कार्यक्रमलाई अगाडि बढाएको छ हैन, त्यसै गरी नेप्सकोन अन्तर्गत चाहिँ प्रोबेसनको ब्रान्डिङ, कप्स लगायतका कार्यक्रमहरू अगाडि बढाएको छ। यी कार्यक्रमहरूमा पनि सहकारी संस्थाहरूलाई आबद्ध गर्नको निमित्त पनि विशेष भूमिका खेल्ने। अनि अर्को कुरोको चाहिँ तालिम अन्तर्क्रिया गोष्ठीहरूमा संस्थाहरूको सक्रिय सहभागिता गराउँदै अहिले आएको केही सहकारी संस्थाहरू र अभियान तथा सम्बन्धित निकायसँग समन्वय गर्न चासो नदेखाएको अवस्थामा त्यस्ता सहकारी संस्थाहरूलाई पनि अभियानले बोलाउने र त्यो आयोजना गरेका कार्यक्रमहरूमा सक्रियतापूर्वक सहभागिता जनाउने। कतिपय सहकारी संस्थाहरू चाहिँ अभियानप्रति आकर्षित छैनन्, सङ्घहरूप्रति आकर्षित छैनन्, ब्याङ्कप्रति आकर्षित छैनन्, त्यस्तालाई हामीले कन्भिन्स गर्दै ब्याङ्कतर्फ सङ्घतर्फ ती संस्थाहरूलाई चाहिँ अगाडि बढाउने। अब अर्को विषय भनेको सहकारी संस्थाहरूको कारोबार सहकारी क्षेत्रभित्र नै गर्ने। जस्तो तपाईँको के देखिन्छ त भने अहिले धेरै सहकारी संस्थाहरूले कारोबार अन्यत्र लानुहुन्छ। त्यो अन्यत्र लगेको कारोबारले त सदस्यले त फाइदा पुग्दैन। सहकारीको अभियानको पैसा, सहकारी संस्थाको पैसा सहकारी क्षेत्रतिर लग्यौँ भनेदेखि कमसेकम संरक्षित पुँजी फिर्ता कोष भन्ने छ नि त ऐनमा, त्यो प्रावधान अन्तर्गत चाहिँ बचतको आधारमा 40,
कर्जाको आधारमा 60% पाइन्छ। त्यसकारणले गर्दा सदस्यलाई पनि हित हुने अनि सहकारीमा जति पैसा जम्मा गरिन्छ त्यसको आधारमा चाहिँ संरक्षित पुँजी फिर्ता कोष अन्तर्गत पनि पाउने, लाभांश पनि पाउने, यी प्रावधानहरू छन् नि, ब्याज पनि पाउने। अब यी प्रावधान भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सहकारीको पैसा सहकारीतर्फै लाग्न केन्द्रित हुनुपर्छ। अब कमर्सियल ब्याङ्कमा होइन, जस्तै राष्ट्रिय सहकारी ब्याङ्कमा राख्ने, सङ्घमा राख्ने, कहाँ छ त पैसा राख्ने सहकारी क्षेत्रको, त्यहाँ राख्नेतर्फ चाहिँ उत्प्रेरित गर्नको निमित्त विशेष भूमिका सङ्घहरूले गर्नुपर्छ। अब जिल्ला सङ्घ तथा विषयगत सङ्घहरूमा प्रतिनिधित्व गर्ने सञ्चालक तथा लेखा सुपरिवेक्षण समितिमा दक्ष तथा अनुभवी व्यक्तिहरूको सहभागितामा विशेष जोड दिने, राम्रा मान्छेहरू मात्रै सङ्घमा आउनुपर्छ भन्ने सन्दर्भमा लाग्नुपर्छ। संस्था नभएका, अनुशासनहीन भएका, सुशासन नभएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ सहकारी सङ्घहरूमा चाहिँ आबद्ध गर्नु हुँदैन भन्ने तर्फमा पनि विशेष रूपमा त्यो कामको भूमिका चाहिँ सङ्घहरूले गर्नुपर्छ। सदस्य संस्थाहरूबाट आएका सुझावहरूको आधारमा संस्थाको विकास र प्रवर्धनको निमित्त पनि विशेष भूमिका चाहिँ सङ्घहरूले गर्नुपर्छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको प्रभावकारितामा पनि के छ त त्यो समस्याग्रस्त समिति, त्यसको विषयमा पनि विशेष जोड दिने अनि जोखिममा आधारित अनुगमन तथा नियमन प्रणालीलाई कार्यान्वयन गर्ने, चेक क्लियरिङ सुविधाको निमित्त त्यो ल्याउनको निमित्त सम्बन्धित निकायमा पहल गर्ने। अहिले त्यो हुन सकेको छैन, सबै एकमुष्ट एकजुट भएर त्यो विषयलाई लबिङ गर्ने। अनि सरकारसँग सहकारी सदस्यहरूको व्यवसाय विस्तारको निमित्त अहिलेको जस्तो चाहिँ क्राइसिसको अवस्थामा चाहिँ सहज हुनको निमित्त सहुलियत रूपमा चाहिँ कर्जा नेपाल सरकारबाट माग गर्ने, यस्तो कामहरू सङ्घले गर्नुपर्छ। र एकीकृत सेवा सहितको सफ्टवेयरको प्रबन्ध गर्नको लागि पनि सम्बन्धित निकायमा चाहिँ ती विषयमा पनि अवगत गराउने, त्यो विषयमा समन्वय गर्ने काम पनि गर्नुपर्छ। अब उपाय के हो त? उपाय पनि खोज्नु जरुरी छ नि त। यहाँले उपायको बारेमा पनि बुझ्नु जरुरी छ। त्यसकारणले गर्दा मैले केही तपाईँहरूको बिचमा उपायको बारेमा पनि मैले राख्ने अनुमति चाहन्छु। सहकारीको मर्म, मूल्य, मान्यता र सिद्धान्तलाई आत्मसात गरी सहकारी संस्था सञ्चालन गर्न लगाउने, प्रत्येकलाई त्यो खालको सहकारी संस्थाहरूलाई चाहिँ अनुरोध गर्ने, सङ्घले भनेको अनुरोध गर्ने हो। अनि अर्को, साधारण सभालाई कम औपचारिक भन्दा बढी उद्देश्य केन्द्रित गर्ने, औपचारिकमा चाहिँ कम गराउने, बेसीभन्दा बेसी चाहिँ साधारण सभा प्रभावकारी रूपमा नै अगाडि बढाउनको निमित्त चाहिँ सबैलाई अनुरोध गर्ने, सबै संस्थाहरूलाई पत्रचार गर्ने, नभए त्यो सम्बन्धी तालिम दिने, के गर्दाखेरि हुनसक्छ प्रभावकारी बनाउनतर्फ जोड दिने। अनि अर्को चाहिँ सहकारी संस्थामा सूचना माग्ने र दिने संस्कारको विकास पनि गर्ने। अनि प्रचलित कानुनको परिपालना गरी विधिको शासन चलाउने। अब यो तपाईँहरूलाई भनिराख्नै पर्दैन होला, कानुनलाई पालना गर्ने र कानुन बमोजिम विधिको शासन गर्ने। अनि अर्को, प्रभावकारी सञ्चालन र कुशल व्यवस्थापनको लागि सिपयुक्त मानव संशोधनको व्यवस्थापन गर्ने। अर्को भनेको सदस्यहरूलाई वार्षिक प्रतिवेदन प्रकाशन र सार्वजनिक गरी संस्थाप्रतिको विश्वसनीयतामा वृद्धि गर्ने। त्यो खालको काम पनि कसले गर्नु पर्यो त? सहकारी संस्थाले गर्नुपर्छ। तब मात्रै हामीले अघि भनेका समस्याहरूको समाधान जान्छौँ। संस्थाका सदस्यहरूले त्यो खालको हेर्न पाउनुभयो भने, बुझ्न पाउनुभयो भने मात्रै हामीप्रति, संस्थाप्रति उहाँहरूले अलिकति भए पनि भरोसा राख्नुहुन्छ। त्यो भरोसा दिने ठाउँ हामीले बनाउनुपर्छ। र अर्को, आन्तरिक नियन्त्रण प्रणालीलाई सबल बनाउनुपर्छ। आन्तरिक नियन्त्रण प्रणाली लेखा समितिलाई पनि प्रभावकारी बनाउनु पर्यो। अनि आलेप गर्ने, अहिले जुन ऐनले पनि भन्छ, त्यो आन्तरिक लेखा परीक्षणलाई बरु बाह्य मान्छे लिएर आएर भए पनि आन्तरिक लेखा परीक्षणलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। यी विषयहरूमा पनि लाग्नुपर्ने हुन्छ। अनि सदस्यहरूको आवाज सुन्ने मात्र नभएर त्यसको सम्बोधनको सुनिश्चितता गर्ने। अहिले के छ भने सदस्यले एउटा बोल्छ, त्यो सुनिदिने, लेखिदिने, अनि त्यसको कार्यान्वयन नहुने स्थिति छ। त्यसकारणले गर्दा सदस्यले संस्थाकै हितको निमित्त बोल्ने हो नि त। अनि सहकारी संस्थामा दण्ड र पुरस्कारको व्यवस्था गर्ने, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई दण्डित गर्ने। र अर्को चाहिँ महामारी तथा प्रकोप व्यवस्थापनको निमित्त ठोस रणनीति निकाल्ने। यो सङ्कटको सुधारको निमित्त रणनीति पनि के अलिकति रणनीतिहरू लागू गर्नुपर्छ। एउटा, सदस्यसँग सम्बन्ध स्थापित गर्नुपर्छ। अहिलेको बेलामा भनेको के हो त भने यो बेलामा सदस्यसँग चाहिँ सम्बन्ध गाढा बनाउनुपर्छ, प्रगाढ बनाउनुपर्छ। अनि आकस्मिक र साना कर्जा
बाहेक सबै कर्जाहरू अहिले बन्द गर्नुपर्छ, कर्जा लगानी गर्नु हुँदैन। कसैलाई अप्ठ्यारो परेको छ भने त्यस्तो बेला मात्रै सपोर्ट गर्ने, नत्र भने बन्द गर्नुपर्छ। तरलता जसरी पनि 10% भए पनि राख्नुपर्छ। कानुन त 15 भन्छ, तर यो अवस्थामा अहिले बच्नको निमित्त अल्पकालीन उपायको रूपमा चाहिँ कमसेकम त्यतिसम्म भयो भने पनि संस्था कमसेकम बच्छ कि भन्ने विषय हुनसक्छ। स्थिर सम्पत्ति चाहिँ अहिले खरिद गर्न हुँदैन, यो बेलामा गर्न हुँदैन, यसलाई स्थगित गर्नुपर्छ। अनि तत्काल नगरी नहुने खर्च बाहेक धेरै खर्चहरू कटौती गर्नुपर्छ। अहिले खर्च भन्ने कुरो एकदम रोकेरै जानुपर्छ। अनि साधारण सभामा धेरै शीर्षकमा खर्च अत्यन्त कटौती गर्नुपर्छ। साधारण सभा हो पहिलाको जस्तो धेरै चाहिँ खर्च गर्नेतर्फ जानु हुँदैन, अहिले कटौती गर्दै सदस्यहरूलाई चाहिँ सहभागी बेसीभन्दा बेसी गराउने, तर खर्चलाई कटौती गर्दै जानुपर्छ। त्यसले पनि केही यो सङ्कटमा बच्ने खालको हल्का उपायहरू निक्लिन सक्छ। अनि खराब कर्जा असुलीमा कानुनी उपचारको निमित्त चाहिँ जस्तो विभाग हुनसक्छ, त्यहाँ चाहिँ विभाग हाम्रो सहकारी विभागमा अथवा नेपाल प्रहरीमा अथवा हाम्रो ऐन कानुनलाई कार्यान्वयनको तर्फ चाहिँ नगएको अवस्थामा कार्यान्वयन गर्ने निकाय मार्फत पनि त्यो असुलीको निमित्त चाहिँ उपचारको सुरु गर्नुपर्छ। अनि भुक्तानी लिन बाँकी रकमको असुलीमा कानुनीमा केही छ भने, झन्झटिलो छ भने कानुनी उपचार पनि गर्नुपर्छ। त्यो पैसा लिनको निमित्त कानुनी उपचारमा पनि अगाडि बढ्नुपर्छ। अनि कर्मचारीको दक्षता क्षमतामा पनि अभिवृद्धि गर्नुपर्छ। बजेटरी अनुशासन कायम गर्नुपर्छ। जोखिम कोषको पर्याप्ततालाई प्राथमिकता राख्नुपर्छ। अनि सदस्य शिक्षालाई निरन्तर अगाडि बढाउनुपर्छ। त्यसो गर्यौँ भने सङ्कट व्यवस्थापनको लागि यो चाहिँ अल्पकालीन उपायको रूपमा परिणत हुनेछ। अब दीर्घकालीन उपाय, सदस्य सम्बन्धमा नयाँ रणनीति पनि हुनुपर्छ। अनि सुशासन परीक्षण पनि हुनुपर्छ। कानुनको पालनाको अवस्थाको परीक्षण गर्नुपर्छ। रणनीतिक योजना बनाउनुपर्छ। व्यावसायिकतामा जोड दिनुपर्छ। जोखिम विश्लेषण गर्नुपर्छ। अनि सम्पत्ति दायित्व व्यवस्थापनमा आधारित भएर रणनीति बनाउनुपर्छ। अनि वित्तीय व्यवस्थापनको रणनीति पनि बनाउनुपर्छ। अनि सञ्चालक समिति र व्यवस्थापनको व्यावसायिक क्षमता अभिवृद्धिमा जोड दिनुपर्छ। त्यसकारणले गर्दा आन्तरिक व्यावसायिक प्रक्रियामा पनि अगाडि बढ्नुपर्छ। र अर्को चाहिँ दिगो सदस्य, जस्तो बा त्यस्तै सदस्य बनाउने होइन कि हामीमा कस्तो ट्रेन्ड बन्यो भने जस्तो जस्तो मान्छेलाई पनि सदस्य बनाउने, अनि त्यस पछाडि कारोबारी सदस्य बनाएको छ, को कहाँ बनाएको छ, तर सदस्य भनेको त एउटै सदस्य हुन्छ सहकारीमा। 100 रुपियाँको सेयर राखेपछि सदस्य बन्न पाइन्छ। त्यस कारणले गर्दा त्यो सदस्य बन्दा पनि क्वालिटीको सदस्य बनाउनुपर्छ, क्वान्टिटी होइन। अनि सुशासन र कानुनी पालनामा पनि सहनशीलता ल्याउन सक्नुपर्छ। अनि सहकारी सिद्धान्तको पालनको निरीक्षण परिपालना गर्नुपर्छ। अनि सहकारीको मूल्य मान्यताको पनि परीक्षण गर्नुपर्छ। अनि समुदाय नियामक र सरकारसँग सम्बन्ध स्थापित गर्नुपर्छ। यो काम सहकारीले गर्दै लानुपर्छ। अनि सुरक्षित र भरपर्दो सेवा पनि हामीले दिनुपर्छ। अनि नेतृत्व हस्तान्तरण गर्दै लानुपर्छ। अनि सञ्चालन क्षमतालाई बढाउनुपर्छ। अनि संस्थागत पुँजीवृद्धि बढाउँदै लानुपर्छ। अब लक्ष्य प्राप्तिको लागि रणनीतिक कार्यान्वयन गर्नुपर्छ। कार्य संस्कृतिको निर्माण गर्नुपर्छ। समूह निर्माण र नेतृत्व गर्नुपर्छ। स्रोतको उचित प्रयोग गर्नुपर्छ र सही समयमा सही निर्णय गर्नुपर्छ। अब यो सङ्कट व्यवस्थापनको दीर्घकालीन रणनीति अन्तर्गत चाहिँ सहकार्यको रणनीति लिनुपर्छ। अनि एकताको रणनीति लिनुपर्छ। अनि विश्वासको रणनीति लिनुपर्छ। यी तीनवटा रणनीतिलाई हामीले अगाडि बढायौँ भने सङ्कट व्यवस्थापन हुन्छ। अब अन्त्यमा चाहिँ सङ्घको आधार नै प्रारम्भिक संस्थाहरू हुन्। संस्थाहरूको क्षमता आवश्यक विकास गरी समुदायमा आधारित प्रतिस्पर्धी वित्तीय सहकारी संस्थाहरूको निर्माण गर्ने र समाजमा सबै वर्गको लागि वित्तीय पहुँच स्थापना गर्नु महत्त्वपूर्ण छ र अति आवश्यक पनि छ। यसको विकल्प सहकारी संस्था नै हो भन्ने सन्देश लिएर जानुपर्ने आजको आवश्यकता छ। यसमा तपाईहरुले त्यो विषयमा अगाडि बढ्नुपर्ने हुन्छ। यसको वाहक भनेको समुदायमा प्रभावकारी वित्तीय सेवा सञ्चालन गर्ने प्रमुख विषय हो। प्रभावकारी वित्तीय सेवा सञ्चालन गर्नका लागि सक्षम मानवीय स्रोतको विकास गर्नुपर्छ। अनि संस्थागत पहिचानको निर्माण गर्नुपर्छ। विधिको आधारमा संस्था सञ्चालन गर्नुपर्छ। योजनाबद्ध ढङ्गबाट संस्थाका गतिविधि सञ्चालन गर्न दक्ष र सक्षम कर्मचारी तथा सचेत सञ्चालक समितिको निर्माण गर्नु नै सहकारी अभियानको मूल मर्म, मूल लक्ष्य छ। यसैमा आधारित भएर सहकारी सङ्घ र ब्याङ्क यो विषयमा दत्तचित्त भएर अगाडि बढ्छ र बढ्नुपर्नेछ। मैले यिनै कुराहरू यहाँहरूको बीचमा राखी हार्दिक धन्यवाद।